भएको रहेछ। यसमा यो सुन्दाखेरि यो देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो र यो अभियानले चाहिँ एउटा सगरमाथाको शिखर जस्तै चाहिँ एउटा शिखर चुम्न सफल रहोस् र भनौँ न एकजना एउटा स्वतन्त्र तरिकाले र राम्रो पक्षबाट गर्नुपर्ने सकारात्मक त्यस्तो खालको सहयोग पर्यो भने म पनि यहाँहरूलाई सहयोग गर्न सक्छु। धन्यवाद। अमर सरलाई धन्यवाद छ र उहाँ पनि एकदम सक्रिय र उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ लाइफ इन्सुरेन्स अनि सामाजिक व्यक्तित्व मेरो साथी पनि हुनुहुन्छ बुटवलमा लामो समय। उहाँलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा जोडिनु भएकोमा। उहाँले चाहिँ इन्सुरेन्सको माध्यमबाट पनि धेरैलाई बचाउनु भएको छ, धेरैलाई अगाडि बढाउनु भएको छ। तर इन्सुरेन्सको विषयमा पछि छलफल गरौँला, कुनै दिन यसको विषयमा छलफल आउला। अहिले चाहिँ हाम्रो नागरिक स्वतन्त्र नागरिक अभियानले चाहिँ हामीले सल्लाह सुझाव दिनु होला। एकैछिनपछि म हजुरलाई बोलाउने छु। हजुर चाहिँ अफलाइन नहुनु होला, किनकि हजुर एउटा शिक्षक पनि हुनुहुन्छ, बौद्धिक व्यक्ति हुनुहुन्छ। तपाईँको सल्लाह सुझाव अति आवश्यक छ। अब यसपछि म गोर्खाबाट आउनु भएको छ उहाँ युवा व्यक्तित्व, युवा नेतृत्व। अस्ति कार्यक्रममा पनि हाम्रो गोर्खामा भव्य कार्यक्रम हुनको लागि ठुलो सहयोग गर्नुभएको थियो नारद थापा। उहाँ एक्टिभ युवा हुनुहुन्छ। उहाँको आफ्नो परिचय सहित सानो धारणा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नारद थापा। हेलो हजुर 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 सर, धन्यवाद सर। हजुर धन्यवाद। हेलो हजुर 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 धन्यवाद हजुर। यो स्वतन्त्र नागरिक अभियान तपाईँहरूले यति राम्रो यो अभियान चलाउनु भएको रहेछ होइन। मलाई चाहिँ अलिक ढिलो नै जानकारी भयो, किनभने तपाईँसँग म धेरै आबद्ध भएर काम गरेको छु र तपाईँलाई मैले नजिकबाट पनि चिनेको छु। तपाईँ एउटा एकदम स्वच्छ छवि भएको समाजसेवी व्यक्ति हुनुहुन्छ र अहिले नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि नेपालमा स्वतन्त्र भन्ने चिजै छैन कि जस्तो पनि मलाई लाग्छ। किनकि नेपालमा कुनै पनि नागरिकले आफ्नो अभिव्यक्तिहरू स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति गर्न पाउँदैन र प्रत्येक नागरिकहरूलाई चाहिँ हाम्रो यो जुनसुकै अभियान होस् या जुनसुकै सामाजिक कार्य होस्, यसमा कतै नै कताबाट चाहिँ हाम्रो चाहिँ राजनीतिकले हामीले छोएको छ र उसले चाहिँ हामीलाई दबाइराखेको छ। र अब हामी यति मात्रै हाम्रो कमिटी यति मात्रै सीमित नभइकन हामीले देशव्यापी रूपमा चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ हामीले यसलाई चाहिँ ठुलो बनाउनु पर्छ भन्ने मलाई लागेको छ। र आज हजुरले मलाई यसमा जोड्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस अभियानमा चाहिँ मैले सकेको जानेको र बुझेको म तपाईँलाई सहयोग र साथ दिनेछु भन्दै मेरो परिचय यहाँबाट सकेको छ। धन्यवाद। धन्यवाद छ नारद थापाजी। त्यही त अब यो हाम्रो स्वतन्त्र नागरिक अभियानको फर्मेसन हुँदैछ। अब यो भर्चुअल मिटिङबाट यसको कार्य समितिहरू चयन गर्ने कुरा हुँदैन। यो फिजिकली रूपमा बसेर छलफल गरेर हाम्रो समितिहरू बन्नेछ। हामी यसको 75 जिल्ला मात्रै होइन, हामी अन्तर्राष्ट्रिय लेभलमा पनि जान्छौँ। हामी यसले स्वतन्त्र नागरिक अभियान भनेको सिङ्गो देशैभरि यसको अभियान हुन्छ र देशैभरि हामी जान्छौँ र हाम्रो अन्तर्राष्ट्रिय नेटवर्कहरू पनि यसको बन्नेछ। हामीसँग अन्तर्राष्ट्रिय नेटवर्कका हुनुहुन्छ पिआर रत्न महर्जन इन्टरनेसनल युथ सोसाइटीको। त्यति मात्र नभएर हाम्रो सुशील पोखरेल सर हुनुहुन्छ र हाम्रो टिपी सर हुनुहुन्छ, अमर थापाजी, हामी सबै, हाम्रो राजु ओझा, उहाँ हामी एकदम बौद्धिक व्यक्तिहरू हामी जुन भेटघाट भइरहेका छौँ। गएको हप्ता पनि हाम्रो भेटघाट भयो र अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, अरू सर पनि आउँदै हुनुहुन्छ। यो चाहिँ विस्तृत बढ्दै गइरहेको छ। यो धेरैले रुचाइराख्नु भएको छ र यसको विषयमा हामीले विशेष अध्ययन गरेर यसलाई चाहिँ बनाउने काम अझ हामी गर्दैछौँ। खालि अब हामीले अहिले के गरिरहेछौँ भने यसलाई चाहिँ यसको आवश्यकता र यसलाई के कसरी लैजाने, यसको विधानमा के विषयवस्तु हामीले राख्ने र स्वतन्त्र नागरिक अभियानलाई कसरी अगाडि बढाउन पर्छ र के कस्ता विषयवस्तु राख्नुपर्छ भन्ने विषयमा सरसल्लाह गर्नको लागि हामीले यो मिटिङ आयोजना गरेको र आगामी दिनमा हामी जो भौतिक रूपमा हाम्रो भेटघाट हुन्छ त्यसपछि यसको कार्य समिति बन्नेछ, यसको जिल्ला कमिटीहरू बन्नेछ। जिल्ला कमिटीको लागि लगभग मसँग 46वटा देशबाट 46वटा जिल्लाबाट नेतृत्वको लागि भनेर आग्रह गरेको मसँग इमेलहरू आएको छ 46वटा जिल्लाबाट।
विभिन्न साथीहरू र हामीलाई पनि समितिमा राख्नु भन्नुभएको छ। राजनीतिक पार्टी विभिन्न विचारका व्यक्तिहरू सबै आउनु भएको छ र हामीले एउटा विधान बनाउने छौँ। त्यो विधानभित्र रहेर हामी सल्लाह गर्नेछौँ। यो एउटा स्वतन्त्र नागरिक अभियान भएको हुनाले यसमा कुनै राजनीतिक गन्ध नलागोस् भन्नको लागि हामीले राजनीतिक पार्टीहरूका व्यक्तित्वहरूलाई एउटा निश्चित स्थानमा राख्नेछौँ भने आम नागरिकहरूलाई एउटा निश्चित स्थानमा राखेर हाम्रा विचारहरू अगाडि बढाउनेछौँ। भ्रष्टाचार, विकृति, सुशासनको विषयमा, लोक कल्याणकारी राज्य, त्यसपछि निर्वाचन प्रणाली, शासकीय स्वरूपले हाम्रै सबै विषयमा, संघीयताको विषयमा समेत हामीले छलफल उठाउनेछौँ। किनकि हामीले हेऱ्यौँ संघीयताका विकृतिहरू देख्यौँ, लुम्बिनी प्रदेशको देख्यौँ, गण्डकी प्रदेशमा देख्यौँ, अहिले केन्द्रीय संसदको, संघीय संसदको पनि विकृति देख्यौँ। यी सबै विकृतिहरू हटाउनको लागि हामी चाहिँ राजनीतिक पार्टीहरूले डेलिगेसन जानेछौँ। स्वतन्त्र नागरिकको तर्फबाट महँगी, त्यसपछि कालाबजारी, अहिले जुन यो अक्सिजनको हाहाकारकृत र यी विभिन्न समस्याहरू छन्। अब एउटा स्वतन्त्र नागरिक भएर हामीले हाम्रो अवधारणा सहित ध्यानाकर्षण गराउनको लागि, हामी सबै ठाउँ पुग्नको लागि यो आगामी दिनमा हाम्रो सशक्त रूपमा हामी जाने नै छौँ। र आजको छलफलको टपिक मैले भन्न चाहन्छु, हामीले यो विधान बनाउने कुरा गरेका थियौँ। विधानको हाम्रो समिति पनि बनेको थियो। डाक्टर पियारत्न महर्जनको संयोजकत्वमा विधान समिति बनेको थियो। त्यो विधानको विषयमा हामीले विधानमा के कस्तो विषयवस्तु राख्नुपर्छ र महिला सहभागिता के कति राख्ने। हुन त अब हामीले महिला सहभागिताको विषयमा 50% को कुराहरू भएको हुनाले हामीले महिला सहभागिता 50% राख्नेछौँ। हामीले राख्ने हो यसमा, किनकि हामी सबै बराबर हो। अब हामीले अरू महिला सहभागिताको त्यही अनुसार हुन्छ र सबैको प्रतिनिधित्व बराबर तरिकाले जाने हुनाले हाम्रो यसमा प्रतिनिधित्वको कुनै उजै छैन। हाम्रो संविधान अनुसार, कानुन अनुसार भएको व्यवस्था भन्दा पनि हामीले केही फरक तरिकाले लानुपर्छ। किनकि हामीले अझै स्वतन्त्र नागरिक अभियान भएको हुनाले यो त राजनीतिक पार्टीलाई पनि मेसेज दिनको लागि अहिले भएको व्यवस्था भन्दा पनि हाम्रो फरक व्यवस्था तरिकाले हाम्रा सङ्गठनहरू पनि बन्नेछन्, त्यस अनुसार कार्यक्रम पनि बन्नेछन्। र आजको विषयवस्तुमा एकैछिन है माफी चाहन्छु, म फोन उठाउँछु। हेलो, तपाईँको देखाएन, फेरि जोइन गर्नु न। एकचोटि मलाई फेरि जोइन गर्नु, म यहाँबाट गर्छु। म तपाईँलाई अघि ल आएको रहेछ। ल अब तपाईँलाई म अघि वेलकम गरेको थिएँ। ल हुन्छ ल के अरे माफी चाहन्छु। के अरे जुन अघि मैले बोलाएको थिएँ पार्वती परियार, उहाँलाई चाहिँ उहाँ भर्खर आइपुग्नु भएको छ। उहाँ एकल महिला र सञ्चारकर्मी, गोर्खामा सञ्चारकर्मी, र उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, एक्टिभ महिला। मैले गोर्खामा त्यो अस्ति हामीले गरेको कार्यक्रममा पनि उहाँले उद्घोषणको राम्रो भूमिका गर्नुभएको थियो। उहाँलाई स्वागत छ। पार्वती परियार, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत र परिचय सहित सानो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सर नमस्कार, म त बाहिरै थिएँ, यता भर्खर भाउजूको घरमा आएर जोइन हुँदैछु। सम्पूर्ण साथीहरूलाई नमस्कार। हृदयदेखि नै स्यास्या भएका पहिला त म यता दाइको घरमा आएर चाहिँ भर्खर जोइन हुन लाग्यो। चुप यता एकछिनपछि कुरा गर्नु नि। हस् हुन्छ, धन्यवाद। अब हाम्रो आजको छलफलको विषयमा विधानमा के कस्ता विषयवस्तुहरू राख्नुपर्छ र स्वतन्त्र नागरिक अभियानको लागि सङ्गठनको स्वरूप, त्यसपछि गएर यसको कार्यक्रम के कस्ता हुनुपर्छ र विधानमा हामीले के विषयवस्तु राख्नुपर्छ भनेर मैले यहाँ टिप्नको लागि कापी र कलम पनि राखेको छु। मैले सबै टिप्नेछु र यो हाम्रो भिडियो रेकर्ड पनि भइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो भिडियो रेकर्ड भइरहेको हुनाले हजुरले चाहिँ यसलाई सल्लाह सुझाव कम्तीमा 10 मिनट, प्रत्येकलाई 10 मिनट बोल्ने समय दिएर यहाँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव दिनुहुनेछ। र विधान संशोधनको लागि
के अरे विधान नयाँ बन्दैछ, विधानको लागि चाहिँ हजुरले सल्लाह सुझाव दिनु होला र हाम्रो कार्यक्रम कस्तो हुनुपर्छ, यसको फर्मेसन कति हुनुपर्छ, कार्य समितिको सदस्य कति हुनुपर्छ, हजुरले जानेका कुराहरू आफ्ना आइडियाहरू हामीलाई दिनु र मैले यो रेकर्ड गरेको छु र यो सबै भावनाहरूलाई समेटेर विधानहरू बनाउनेछौँ, कार्यक्रमहरू बनाउनेछौँ र विधानको सल्लाह सुझाव दिनको लागि सर्वप्रथम त टिपी उप्रेती सरलाई आग्रह गर्दछु। नीलकण्ठ सर, मैले एकछिन रोकेँ है। यहाँ एकजना शीतलजी पनि हुनुहुन्छ, खै उहाँको इन्ट्रोडक्सन भएन त? ए ल ल सरी उहाँलाई शीतलजी यहाँ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ आफ्नो मन्तव्य सहित आफ्नो धारणा राखिदिनको लागि अनुरोध गर्दछु। हजुर नमस्कार है सबैजनालाई। हजुर नमस्कार। मेरो नाम चित्रा शीतल त्रिपाठी, म कास्की जिल्लाबाट। अनि खासमा यो स्वतन्त्र नागरिक अभियान मैले यो आफैमा नामै काफी छ होइन, मैले केही भन्न त पर्दैन, तर मलाई सम्झनाजीले र हाम्रो सत्यराज सरको थ्रुबाट मैले यसमा चाहिँ जोडिने मौका पाएको छु। मैले त्यसको लागि म हाम्रो मिस र अनि सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ एकदमै राम्रो प्लेटफर्म छ यसमा चाहिँ। आउनुहोस्, केही कुरा सिक्ने मौका पाउनुहुन्छ तपाईँ पनि, किनकि म आफैमा एउटा सामाजिक अभियन्ता पनि हुँ होइन, सोसल वर्कर पनि हो, अनि त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु म। अनि त्यही भएर मलाई जो सत्य कुरा बोल्न मन लाग्छ, मलाई हरेक कुराहरूको ठोस निचोड निकाल्न मन लाग्छ होइन। त्यसको यस्तो बिग्रिरहेको अवस्थामा बिग्रदो अवस्थामा गुज्रिरहेको ठाउँमा चाहिँ अलिकति केही सहयोग गरौँ, केही योगदान गरौँ आफूले सकेको होइन, आफ्नो ठाउँबाट भन्ने हिसाबले चाहिँ म पनि एउटा लागिरहेको छु। र त्यसमा पनि सम्झना मिसले चाहिँ मलाई हामी जोइन हौँ न, केही कुरा सिक्ने अवसर पनि पाइन्छ भन्ने हिसाबले चाहिँ मलाई लिङ्क पठाउनु भएको थियो। अनि कुरा बुझ्दै जाँदाखेरि जोस् राम्रै लागिरहेको छ। अब हेरौँ मेरो तर्फबाट चाहिने सहयोगहरू, अब टाइमहरू कतिको दिन सक्छु म, आफ्नो टाइम निकाले चाहिँ त्यो टाइम र सपोर्ट चाहिँ पछि दिने नै छु भन्ने आशा गर्दछु, किनकि मलाई राम्रो लाग्छ यो सामाजिक कार्यहरूमा स्वतन्त्र भएर हिँड्न एकदमै रुचाउँछु म होइन। एउटा स्वतन्त्र नागरिक भएर बाँच्न चाहिँ एकदमै मलाई मनपर्छ। त्यो भएर म कास्की जिल्लाबाट जो प्रतिनिधित्व गर्छु भन्ने अठोट चाहिँ गर्न सक्छु अहिलेको विषयमा। पछि बाँकी कुरा चाहिँ पछि जोड्दै गरौँला भन्ने किनकि म सिकारु छु है, अहिले पनि मैले केही पनि जानेको छैन होइन। त्यो भएर तपाईँहरू मार्फत केही कुरा सिकेर जानेर अगाडि बढ्छु भन्ने मैले आशा लिएको छु। बाँकी कुरा चाहिँ पछि जोडौँला भन्दै अहिले यति नै गरौँ। हस्, धन्यवाद। अब इन्ट्रोडक्सन चाहिँ पनि सकौँ है। इन्ट्रोडक्सन अब को बाँकी हुनुहुन्छ? नीलकण्ठ सर। सर एकैछिन हजुरले नेतृत्व गरिदिनु न है, एकैछिनलाई हजुरले अब सुशील सर एकैछिन हजुरले नेतृत्व लिनु न है। ए हस् हस्। ल अब यो इन्ट्रोडक्सन सकियो के, अब चाहिँ विधानको लागि हजुरले पनि टिप्नु है। इन्ट्रोडक्सन बाँकी नै छ, पार्वतीजीको इन्ट्रोडक्सन बाँकी छ है। ए हजुर, पार्वती परिया एकचोटि हजुरले गर्नु है, बाँकी चाहिँ यहाँ एउटा हरिशचन्द्र पनि हुनुहुन्छ। हरिशचन्द्र पार्वती परियाजीले चाहिँ आफ्नो इन्ट्रोडक्सन। हेलो पार्वती परियाजी अहिले आउनु भएर हिँड्छ, एकछिनमा हुनुहुन्छ। अब
अब इन्ट्रोडक्सनको क्रममा हामीसँग हरिशचन्द्र भट्टज्यूको चाहिँ इन्ट्रोडक्सन पाउन। हजुर हजुर नमस्ते हजुर सबैलाई। हजुर म हरिशचन्द्र भट्ट कञ्चनपुर जिल्लाबाट हो। हजुर यो एउटा कुरा नबुझेको, यो हाम्रो स्वतन्त्र नागरिक अभियान भन्ने जुन छ नि, यो चाहिँ खास के उद्देश्य हो यसको? अलिकति लाइट गरिदियो हुन्थ्यो कि। के चाहिँ हो यसको खास, कुन नेचरको हो यो खास? तपाईँ अघि नीलकण्ठ सरले केही कुराहरू भनिसक्नु भएको थियो है, तपाईँ अलिक पछि जोइन हुनुभयो क्या हो? सायद पछि भयो क्या, पहिला लिङ्क नै आएन कि, पछि दोस्रोचोटि पठाएको थिएँ, पहिला खुलेन, अनि दोस्रोचोटि खोलेको थिएँ। खासमा चाहिँ के चाहिँ हो कि यसको क्राइटेरिया, एक्टिभिटिजहरू कहाँ कहाँसम्म जाने हो कि के हो? अलिकति के भयो, मैले छुटाएँ कि या के भयो? होइन, यो त अब नामैबाट पनि थाहा भइहाल्छ कि हामीले स्वतन्त्र नागरिक अभियान भनेको। नामबाट त महासागर भयो कि, अब सबै कुरा भयो, कहाँ कहाँ जान्छ त यसको स्पेशल फोकस चाहिँ? होइन, हाम्रो उद्देश्यहरू अहिले अब हामी डिस्कस अहिले गरिहाल्छौँ यसमा होइन। हाम्रो उद्देश्यहरू आउँदैछ, विधानमा चाहिँ हामीले के गर्ने, के राख्नेहरू, त्यो हामी सबैजनाबाट सल्लाह हामी अहिले लिँदैछौँ यसमा। यो चाहिँ बिल्कुलै अब स्वतन्त्र भन्ने शब्द नि नेपालमा हराइसकेको छ कि, त्यसले गर्दा हामी कुनै सम्बन्धित नभइकन स्वतन्त्र नागरिकको हैसियतमा हाम्रो यो पनि कति स्वतन्त्र हुने हो भन्ने पनि हो कि, यो जो हामी गर्दै गरिरहेछौँ होइन, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो होइन। तर यो कति स्वतन्त्र भएर मजाले कुन एक्टिभिटिजहरू इन्भल्भ गर्ने हो होइन, नर्मल जेनरल सिटिजन्सहरूको लागि हो कि यो के चाहिँ हो? यो ठ्याक्कै मैले छुटाएँ कि अलिकति डेप्थमा जान्न पाए हुन्थ्यो भन्ने थियो। त्यही त, स्वतन्त्र रूपमा हामीले अहिलेको विकृतिहरूलाई चाहिँ, चाहे त्यो राजनीतिक विकृति होस्, चाहे त्यो आम नागरिकको आवाज होस्, जो चाहिँ बोल्न सक्दैन होइन, आम नागरिकहरूको चाहिँ आवाज र अहिलेको अवस्थाको हामी उहाँ जसले चाहिँ बोल्न सक्नुहुन्न, जो आम नागरिक हुनुहुन्छ उहाँको पनि आवाज हामी उठाउँछौँ। स्वतन्त्र रूपमा हामी कुनै पनि पक्षमा हुँदैन, हामीले वास्तविक रूपमा हामी जे छ त्यसलाई उजागर गर्ने हो। उहाँहरूको समस्याहरूलाई हामी कतिसम्म सम्बोधन गर्न सक्छौँ, कतिसम्म समाधान गर्न सक्छौँ होइन। हाम्रो उद्देश्य हाम्रो उद्देश्य नै त्यही हो। हामीले चाहिँ स्वतन्त्र रूपमा आम नागरिकले बोल्न नसक्ने कुराहरूलाई चाहिँ, उहाँहरूलाई परेका समस्याहरूको चाहिँ हामी सकेसम्म हाम्रो आफ्नो क्षमताले भ्याएसम्म सकेसम्म त्यसको समाधान गर्ने पक्षमा हुन्छौँ। हुन्छ सर, थ्याङ्क यू। हस्। अब हाम्रो पार्वती परियारज्यूबाट इन्ट्रोडक्सन। सबैलाई नमस्कार सर। म चाहिँ अघि आउँदै अलिक थकाइ लागेर पछाडि हटेँ। मेरो नाम चाहिँ पार्वती गोर्खाली, रेडियो गोर्खामा काम गर्छु। मेरो आफ्नै युट्युब च्यानल छ। अनि मैले चाहिँ समाजसेवा कामहरू गरेँ। लगभग 15 वर्षपछि पढाएर चाहिँ छोडेको अस्थायी भएर। अनि अहिले चाहिँ अब सामाजिक सेवातिर नै लागिरहेको छु। मलाई चाहिँ नीलकण्ठ सर पौडेल सरले चाहिँ यसमा जोइन गरिदिनु भएकोमा एकदमै हृदयदेखि नै मनन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। स्वतन्त्र भनेपछि त अब त्यसै पनि शब्दले नै काफी छँदैछ। जे भए पनि यसको क्षेत्र चाहिँ के कस्तो हो, कतिसम्म गर्न सकिने हो भन्ने कुरा चाहिँ अब हामी पहिलो मिटिङमा पनि अलि जोइन हुन पाएनौँ। अब भर्खरै हो, अब बिस्तारै बिस्तारै बुझिन्छ होला भन्ने चाहिँ आशा गरेकी छु। हजुर, धन्यवाद पार्वतीजी, धन्यवाद। अब हाम्रो इन्ट्रोडक्सनको सबैजनाले यहाँ जोइन हुनुभएको सबैजनाले इन्ट्रोडक्सन दिइसक्नु भएको जस्तो लाग्छ। अब नेक्स्ट हाम्रो चाहिँ अब अहिले चाहिँ हामी यो स्वतन्त्र नागरिक अभियान हामीले चाहिँ 2-3 हप्ता पहिली 2-3 चरणको मिटिङबाट चाहिँ हामीले मिटिङ फाइनल हामीले चाहिँ अब स्वतन्त्र नागरिक अभियानको हामी सुरुवात हुँदैछ। यसमा चाहिँ अब विधानका कुराहरू आउँछन्, हाम्रो उद्देश्यहरू एउटा छँदैछ। अब यहाँ जति पनि जोइन हुनु भएको छ सबैजनाबाट चाहिँ यसमा हामीले के राख्दा कसरी अगाडि बढाउँदा हुन्छ, यसलाई चाहिँ हामीले के राख्ने, विधानमा के राख्ने, कसरी अगाडि बढाउने, यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्स हो है, महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ अब के राख्ने, यसको सल्लाह सुझाव
को लागि चाहिँ यहाँले आफ्नो सल्लाह सुझाव लागेको कुराहरू चाहिँ हामीले दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यसमा अब हाम्रो पिआर रत्न सरबाटै सुरु गरौँ न यसमा। नमस्कार सबैजनालाई। जुन हामी सुरुमा हार्दिक होटलमा मिटिङ बसेको थियौँ, जुन त्यो चाहिँ फिजिकली बसेको थियो, जुन महामारीको ठ्याक्कै 3-4 दिन अगाडि होला, 1 हप्ता अगाडि। जुन त्यसमा चाहिँ सबै कुराहरू उठाउनु भयो। जुन अघि स्वतन्त्र नागरिक भन्दाखेरि नाम के राख्ने हो, त्यसमा चाहिँ 2-3 वटा नाम पनि हाम्रो संस्थाको नाम के राख्ने भने पनि कुरा आएर पछि जुन महाअभियान पनि कुरा गरेको थिएँ। त्यसपछि अहिले स्वतन्त्र नागरिकको अभियानमा जुन लास्ट हामीले निर्णय गरेको थियो, त्यो अनुसार हाम्रो साथीभाइहरू धेरैजना सामेल हुनुभयो। त्यसमा चाहिँ अहिले जुन हामी त्यो बेलै कुन कुन बुदामा हामी जाने हो, कुन हाम्रो कार्यक्रम सञ्चालन गर्ने हो, हाम्रो उद्देश्य के हो, कार्य दिशा र हाम्रो कतिजना हामी यो कमिटीमा बस्ने भन्ने सबै खाकाहरू तयार गर्ने नै बाँकी छ। सुरु हामी इन्ट्रोडक्सनको कुरा मात्र गरे, यो अभियान चलाउनु पर्छ भनेर सबै साथीभाइहरूले हामी कुरा चल्यो। तर अहिलेसम्म हामी भनौँ न लिखितमा जुन विस्तृत रूपमा चाहिँ कुरा गर्नु पाएको थिएन। अनि बिचमा चाहिँ त्यो महामारी भइहाल्यो। भएपछि जुन अहिले हामी के विधान समेत तयार गर्न सकेको थिएन। जिम्मा चाहिँ मैले लिएको थिएँ, लिएर चाहिँ मैले वकिलसँग पनि सबै सरसल्लाह पनि गरेर तयारीमै छु। भन्दाखेरि हामी आज चाहिँ यो मिटिङमा सबैजनाको सरसल्लाह इन्क्लुसिभ सबै समावेशीकरण गरेर जुन यो अहिलेसम्म नभएको स्वतन्त्रले हाम्रो कुनै राजनीति मान्छे हामी जुन भए पनि राजनीति हामी धार्मिक जुन आस्था आफूसँग राखे पनि हामी यहाँ यो प्लेटफर्ममा चाहिँ स्वतन्त्र आवाज निकाल्ने जुन अहिलेसम्म जुन अहिले नेपालमा चाहिने विश्वमा आवाज उठिरहेको अहिले भनौँ न इजरायल प्यालेस्टिनकै भइरहेछ। जुन समस्या हामी पैदा भइरहेछ त्यो कुराहरू उठाएर जुन हामीले चाहिँ त्यही बेला नै छिटो रेस्पोन्ड गर्न सक्ने हैन, जुन आवाज निकालेर त्यति बेलै चाहिँ राजनीति होस्, सामाजिक होस्, जुन कुरामा पनि हामीले चाहिँ एक्टिभ भएर चाहिँ हामी यो संस्था बढाउन सकोस् हैन। त्यसकारणले सबै साथीहरूको सुझाव हामी आज चाहिँ सरसल्लाह लिएर टिप्पणी गरेर चाहिँ हामी विस्तृत रूपमा फेरि छलफल गरेर अनि जुन यो लकडाउन खुलेपछि यो चाहिँ विस्तृत रूपमा हामीले चाहिँ यो विधान पनि निर्माण गरौँ। गरेपछि फेरि सबैजनालाई चाहिँ विधानकै खाका सबै कुराहरू फेरि छलफल गरेर सबैजना सहमत भएपछि हामी विधानमा जाउँ। धन्यवाद। धन्यवाद पिआर रत्न सरलाई। नीलकण्ठ सर आइसक्नुभयो। नीलकण्ठ सर सुरु गर्नुहोस् है। यहाँ अहिले हाम्रो दोस्रो चरणमा हामीले बारेमा सल्लाह सुझावको कुरा गरेका छौँ है। इन्ट्रोडक्सनको चरण सिद्धिसक्यो। अब पिआर रत्न सरले भनिसक्नुभयो। अब नेक्स्ट अब सरबाट पिआर रत्न सरलाई आग्रह गर्न चाहन्छु कि अबको एक सातामा हामीले विधान तयार गरौँला। मैले पनि केही लेखेको छु। हामी यसै नै अनलाइनबाटै हामी एक सातामा विधान तयार गरौँला। अब आज चाहिँ सल्लाह सुझाव हुन्छ, त्यो सरले पनि टिप्नु होला, म पनि यहाँ टिप्छु। म केही समय रेस्ट रुममा गएको थिएँ र म कापी र कलम पनि लिएर आएको छु सल्लाह सुझाव दिनको लागि। अब विधान सम्बन्धी सल्लाह सुझाव हामीले के कस्ता विषयवस्तु राख्न जरुरी छ भन्ने विषयमा राजु ओझा सरलाई विधानमा के कस्ता विषयवस्तु राख्न पर्छ यहाँको सल्लाह सुझावको लागि अनुरोध गरेँ मैले। राजु ओझा उहाँ चाहिँ जनआन्दोलन घाइते पीडित समाजको केन्द्रीय सचिव हुनुहुन्छ। हजुरले विधानको लागि सल्लाह सुझावहरू दिनु के कस्ता विषयवस्तु राख्दा राम्रो होला? धन्यवाद सर।
अब विधानको विषयमा बोल्नु पर्दाखेरि पिआर रत्न सरले भनिसक्नुभयो। अब विधान कस्तो खालको राख्ने के राख्ने त ठ्याक्कै अहिले यस्तै राख्ने भन्ने कुरा त गर्न अलि सकिँदैन होला, किनभने अलि प्रिपेयर त्यति तयारी पनि गरिएको छैन र मोटामोटी पनि जुन हाम्रो विधानमा जति लेडिजको सङ्ख्या यति हुनुपर्ने, जेन्ट्स यस्तो हुनुपर्ने भन्ने जुन कुराहरू थिए ती चिजहरू आइसके। अब बाँकी कुरा भनेको हामीले हाम्रो उमेरलाई पनि ख्याल गर्नुपर्छ होला। जस्तो कति उमेरसम्मलाई हामीले त्यो समितिमा राख्ने, कति वर्ष उमेरसम्मको भएपछि त्यसले त्यो गर्नुपर्ने। अब भोलि समिति बनाइसकेपछि सबैलाई पदमा लोभ गर्नु भएन, पदीय लोभ गर्लान्, हरेक कुराहरू होला नि। त्यो विधानले छुने हिसाबले सबैजना बसेर एकचोटि गर्दाखेरि अर्को हप्तालाई चाहिँ समग्र लिएर चाहिँ एकचोटि बस्न पाए ठिक हुन्छ कि भन्ने चाहिँ मेरो सुझाव हो सर। हुन्छ, ठिक छ हजुरलाई, हजुरको भनाइ पनि ठिक छ। अनि अब यसो गरौँला क्यारमला भने अब विधानको लागि आउने शनिबारसम्म हामीले पनि तयार पारेर हाम्रो खाका हामीले पढेर सुनाउने छौँ। हजुरहरूले पनि उद्देश्य, विधानको उद्देश्य, लक्ष्य, कार्यक्रम, सङ्गठन, त्यसपछि गएर नेतृत्व, जस्तो नेतृत्व कति वर्षको हुने, 5 वर्षको नेतृत्व राख्ने कि 2 वर्षको राख्ने कि, कार्यकाल अध्यक्ष 2 पटक भन्दा बढी नदोहोरिने गरी राख्ने कि, त्यो सबै विषयवस्तुहरू आफ्नो धारणा हजुरले टिपेर सबैजनाले लिएर आउनु होला। र ती सबैलाई चाहिँ हामीले मिलाएर हामीले विधान बनाउने छौँ। हामीले आफ्नै तरिकाले पनि हामीले बनाएर लिएर आउँछौँ। आउने शनिबार हजुरहरूले पनि कापीमा लेखेर लिएर आउनु होला। एकदम सही कुरा भन्नुभयो कि यो विषयमा टिपेर राख्दाखेरि राम्रो हुन्छ। आज यो हाम्रो पहिलो भेट पनि हो, हामी कतिपय साथीभाइ नयाँ पनि हुन्छ। अब स्वतन्त्र नागरिक अभियानको आवश्यकता। नेकन्दजी, मैले एकचोटि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, जुन अहिले आज हाम्रो नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँलाई अलिकति क्लियर भएको छैन। तपाईँले जुन यो खाका बनाउ अगाडि यो विधान बनाउने जुन नियम अनुसार चाहिँ 3 वर्षको के हुनेछ त्यो सरकारीकै ढाँचा छ हैन, त्यो जुन वकिलले नै गर्छ। जुन हामीले के कार्यक्रम गर्ने हो, हाम्रो उद्देश्य के हो, नाम अहिले स्वतन्त्र नागरिक अभियान बनेर हामीले फाइनलाइज गरिसक्यौँ हैन। अस्ति चाहिँ हाम्रो संस्थाको नामै छैन हैन, नाम अनुसार अहिले नाम त पायो। नाम पाएपछि हामीले यो उद्देश्य के हो, हामी के गर्न चाहन्छौँ हैन, के हामी कुरा चाहिँ अस्ति सुरुको बेलामा के हामी छलफल गऱ्यौँ भनेर एकचोटि ब्रिफिङ गरिदिनु भयो भने उहाँले पनि अलि राम्रोसँग बुझिन्छ हाम्रो किन उद्देश्यले यो आउन लागेको भनेपछि, अनि के काम गर्ने हो, कुन क्षेत्रमा काम गर्ने हो भनेर चाहिँ उहाँले पनि सुझाव दिन सकिन्छ। त्यही कारण तपाईँलाई ब्रिफिङ एकचोटि गरिदिनु। यो स्वतन्त्र नागरिक अभियान यो हामी यो जुन रेजिस्टर गर्न लगाइरहेको छौँ हैन, दर्ता गर्न लगाइरहेको छौँ, अभियान सुरु गर्न लागेको छौँ, के को लागि हैन भनेर तपाईँले ब्रिफिङ गर्नु। हुन्छ, के अरे मैले यसको ब्रिफिङ गर्नुभन्दा अगाडि सम्झना मिश्र उहाँले हात उठाइराख्नु भएको छ, त्यही भएर मैले उहाँको केही भन्न खोजे जस्तो लाग्यो, उहाँबाट केही जिज्ञासाहरू छन् भने सम्झना मिश्रलाई मैले आग्रह गरेँ। ए नीलकण्ठ सर खासै छैन, त्यो मिस्टेकली उठ्यो होला, म यता काम पनि गइरहेको थिएँ। अनि अर्को कुरा चाहिँ जस्तो तपाईँहरूको अहिले आयो नि जति पनि सरहरूले भन्नुभयो जस्तो विधानको कुरामा चाहिँ अब सरहरू नै विज्ञ भइसिन्छ नि त, हामीले त त्यसमा यस्तो भन्न मिल्दैन। अब त्यो क्राइटेरियामा हामी पनि समावेश हुन मिल्दिरहेछ भने चाहिँ हामी समावेश हुने हो होइन, नत्र भने त समावेश हुन नमिल्दिरहेछ भने त हामी त पुरै भएन नि त, विशेष त त्यही त हो नि। यसमा सबैजना तपाईँ हामी सबैजना सहभागी हुन मिल्छ। म अब यसको विषयमा मैले डिटेल भन्न चाहन्छु। स्वतन्त्र नागरिक अभियान यो एउटा चाहिँ स्वतन्त्र नागरिक मात्रै नभएर हाम्रो नागरिकहरूलाई स्वतन्त्र बनाउने, हामीलाई लामो समयदेखि राजनीतिक रङहरू मिसाइएको छ, राजनीतिक चेतना मिसाइएको छ। हाम्रो हजुरबा यो पार्टी फल्लो पार्टीको हो भने नाति पनि फल्नै पार्टीको हुनुपर्छ भनेर त्यही धारणा अनुसारको उनीहरू राज्य व्यवस्थाको पक्षमा बोल्ने, गल्ती नै हुँदाखेरि पनि नबोल्ने। जस्तै सरकारमा रहेको पार्टीमा
बसेका मान्छेहरूले कति गल्ती गरेका हुन्छन्, तर पनि उनीहरू आफ्नो पार्टीको आस्था अनुसार बोल्दैनन्, किनकि तिनीहरूको विधानमा पार्टीको नेतृत्वको आलोचना गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, जसको कारणले गर्दा हामीले देखेको राजनीतिक संस्कार, हामीले देखेको विकास निर्माणहरू हुन नसकेको कारण त्यो हो। हामी नागरिक स्वतन्त्र हुन नसकेकै कारणले पनि हाम्रो राजनीतिक पार्टीहरूले गल्ती गरिरहेका छन्। उनीहरूको आफ्नै पत्रकार छ, उनीहरूको आफ्नै सङ्गठन छ, आफ्नै भातृ सङ्गठन छ, उनीहरूले जे गरे पनि मान्छे नागरिक उनीहरूको कार्यकर्ताले ताली बजाइदिन्छन्। त्यहाँ स्वतन्त्र नागरिकहरूको खाँचो हुँदैन। हरेक बैठकहरूमा हेर्नुहुन्छ भने आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै पत्रकार र आफ्नै धारणा सार्वजनिक गरेका हुन्छन् र सबैले ताली बजाएका हुन्छन्। त्यस कारणले न राजनीतिक पार्टीभित्र परिवर्तन छ, न त अन्य सङ्घ संस्थामा परिवर्तन छ। सबैले हामीलाई चाहिँ सबै पार्टीहरूलाई चाहिँ राजनीतिक रङहरू लगाइदिएको छ। हाम्रो चाहिँ स्वतन्त्र हुनुपर्ने पत्रकार सङ्घ, न्यायालय, व्यवस्थापिका, सेना, प्रहरी सबैमा राजनीतिक रङ लागेको हुनाले आम स्वतन्त्र नागरिकहरूले सेवा सुविधा पनि पाउन सकेका छैनन्, हाम्रा आफ्ना भनाइहरू पनि लाग्न सकेका छैनन्। अब यतिसम्म विकृति देख्नुहुन्छ कि तपाईँ मन्त्रालयमा जानुभयो भने तपाईँ कुन चाहिँ पार्टीको मान्छे हो, कुन पार्टी पनि अझ कुन चाहिँ गुटको हो, यस्तो खालको विकृति छ। तपाईँले एउटा फाइल लिएर जानुभयो, कुनै एउटा विद्यार्थी अथवा कुनै उद्योगी व्यापारी, तपाईँले फाइल अनुसार त्यहाँ भएको सिस्टममा भए अनुसारको सुविधा पाउनुहुन्न। त्यहाँ पहिला तपाईँले आफ्नो पहिचान दिनुपर्छ, म यो पार्टीको र यो पार्टीको पनि यो गुटको र फल्लो पक्षको भनेपछि मात्रै तपाईँको काम बन्छ। हामी त सिस्टममा चल्नुपर्ने, हाम्रो अटोमेटिक सिस्टम त। विदेशमा कस्तो हुन्छ भने कुनै पनि फाइल तपाईँले केही लिएर जानुभयो भने त्यो फाइलमा चाहिने डकुमेन्टहरू उसले माग गरेको हुन्छ। त्यो डकुमेन्ट पुरा गर्नुभयो भने तपाईँलाई उसले अनुहार पनि हेर्दैन। तपाईँले बाहिरबाट वाल एउटा चाहिँ पर्खाल हुन्छ, झ्यालबाट तपाईँले फाइल दिनुहुन्छ, उसले अनुहार पनि हेर्दैन, नाम पनि हेर्दैन, केही पनि हेरेको हुँदैन। फाइल अनुसारको तपाईँको कागजपत्र छ, तपाईँको काम बन्यो, छैन तपाईँको काम बन्दैन। यहाँ के छ, म यो फल्लो मान्छेको हो, म फल्लो थरको, अझ यहाँ थर मिल्दा मात्रै पनि काम बनेको अवस्था छ। कुन थरको मान्छे सत्तामा छ र त्यही थरको मान्छेले तल काम मिलाइरहेको हुन्छ। थरको, जातिको सिस्टमले केही पनि चल्दैन यहाँ। त्यस कारणले गर्दा आम स्वतन्त्र नागरिक आवश्यकता किन छ भने हामी सिस्टम बसाल्नुपर्छ, सिस्टमलाई नै नेतृत्व गर्नुपर्छ र कार्यपालिका, व्यवस्थापिका, राजनीतिक संस्कारहरू सिस्टमबाट गाइडलाइन भयो भने मात्रै आम नागरिकले सेवा सुविधा पाउँछन्। विकास निर्माण पनि त्यसै अनुसार हुन्छ। यहाँ तपाईँको टेन्डर आह्वान हुन्छ विकास निर्माणका। यहाँ बाटोघाटो तपाईँहरूले देख्नु भएको छ, यहाँ हरेक स्थानीय लेभलमा अथवा केन्द्रीय लेभलमा हरेक कार्यक्रमहरू राजनीतिक पहुँच भएका व्यक्तिहरूले मात्रै ती पाइरहेका छन्। आम सर्वसाधारणहरूले ती पाउँदैनन् र ती सबैलाई चिर्नको लागि स्वतन्त्र नागरिक समूहको आवश्यक छ। र यो एउटा अभियान हो। यो अभियानको अर्थ के हो भने अभियान भन्दा बित्तिकै यहाँ विभिन्न विषयवस्तु हुन्छन्। यसमा भ्रष्टाचार सम्बन्धी भयो, सुशासन भयो, कुरीति भयो, विकृति भयो, राजनीतिक पार्टीहरूको संस्कारहरू भयो, कार्यपालिका व्यवस्थापिकाको र सङ्घीयताको यो द्वन्द्व भयो र यी सबै समाधान गर्ने। अनि अन्तर्राष्ट्रिय कानुन भयो, कृषि भयो, उद्योग व्यापार, युवा, यी सबैलाई चाहिँ हामीले स्वतन्त्र आँखाले स्वतन्त्र व्यवस्था, स्वतन्त्र नीति तथा कार्यक्रमले नेतृत्व गर्दै हामीले विकासको पहल कदमी गर्ने र विकास निर्माण र विकृतिहरूको पनि अन्त्य गर्नको लागि यो स्वतन्त्र नागरिक अभियान गठन गर्न खोजेको हो र लगभग हामी एउटा चरणमा पार गरिसकेका छौँ। र हामीले स्वतन्त्र नागरिक भन्नाले एउटा गैर राजनीतिक पार्टीहरूको नेतृत्व मात्रै भन्ने होइन कि हामीले सम्पूर्ण जनताहरूलाई स्वतन्त्र बनाउने, स्वतन्त्र विचार बनाउने र आफ्ना धारणा विचार बनाउने। यहाँ राजनीतिक पार्टीहरूको विचारले कारणले जति चुप लागेका छन् उनीहरूलाई चाहिँ राजनीतिक पार्टीबाट भन्दा पनि बाहिर आएर देश र जनता, राष्ट्र लाई सोचेर हामीले चाहिँ स्वतन्त्र तरिकाले विकास निर्माण गर्नुपर्छ र सिस्टम बसाल्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ यो अभियान हो। यो अभियानमा आएका सबै विषयवस्तु, महिला हिंसाका कुरा भए, त्यसै लैङ्गिक विभेदका कुरा भयो,
हामीले विषयवस्तु जे जति उठेका छन् ती सबै विषयवस्तु उठाउनेछौँ हामीले। भ्रष्टाचारको विषय उठ्ला, राजनीतिक पार्टीहरूको खराब आचरणका कुराहरू आउनेछन्। जति बेला हामीले नराम्रो अवस्थाहरू देख्छौँ, देशमा समस्या देख्छौँ, त्यसपछि त्यसलाई हामीले विरोध गर्नको लागि पनि गठन गरेको होइन। यो हामीले विकल्प पनि दिन्छौँ। हामीले अरू कसैलाई गाली गर्नको लागि स्वतन्त्र नागरिक अभियान बनेको होइन। हामीले कसैलाई चाहिँ आलोचना गर्नको लागि बनेको अभियान पनि होइन। यसले देशलाई, सिङ्गो देश र सबै राजनीतिक पार्टी सबैलाई, आम सरकार समाज सबैलाई हामीले चाहिँ एउटा स्वतन्त्र ढङ्गले, स्वतन्त्र आँखाले सल्लाह सुझाव दिनको लागि र चाहिँ हामीले विकल्पको दिनको लागि। जस्तो भ्रष्टाचारको विषयमा हामीले विरोध मात्रै गर्दैनौँ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ, भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले विकल्पहरू हामी दिन्छौँ। र राजनीतिक संस्कारहरूलाई अन्त्य गर्नको लागि के गर्नुपर्छ त्यसको हामीले विकल्प दिन्छौँ। विकल्पसहित हामी अभियान चलाउने हो। र त्यति मात्र लैङ्गिक विभेद र भ्रष्टाचार के भन्छ अरे बलात्कारका विषयहरूलाई कसरी अन्त्य गर्न सकिन्छ यसको विकल्पसहित। हामीले खालि राज्यको कुनै राजनीतिक पार्टीलाई विरोध गर्न होइन, विकल्पसहित विकास निर्माण कसरी राम्रो बनाउन सकिन्छ त्यसको हामी विकल्प तयार पार्नेछौँ। जस्तै हामीले भ्रष्टाचारको कसरी अन्त्य गर्ने भन्ने विकल्प हामीले तयार पारेका छौँ। मैले थोरै सार्वजनिक गर्न चाहन्छु। मैले कार्ड सिस्टम, जस्तै तपाईँले हामीले कार्ड, सबै कुरामा कार्ड सिस्टम। तपाईँले मालपोत जानुभयो भने कार्डले छुवाएर त्यहाँ एउटा मेसिन हुन्छ, मेसिनमा यसो छुवाइदिएपछि तपाईँले कति लाग्ने हो त्यो कार्ड, त्यो मालपोतमा तिर्ने पैसा त्यो आफै काटिन्छ, अटोमेटिक काटिने। गाडीमा चढ्नुहुन्छ त्यहाँ पनि कार्ड छुवाउने, अनि मन्त्रालयमा जानुहुन्छ त्यहाँ पनि कार्ड, जहाँ जहाँ पेमेन्ट गर्नुपर्छ कार्ड सिस्टम गरिदिने हो भने मलाई लाग्छ 30% 30 पनि 70% भ्रष्टाचारको अन्त्य हुन्छ। कार्ड सिस्टमलाई मात्रै लागू गर्ने हो भने। अब यसलाई हामीले कार्ड सिस्टमलाई लागू गर्नको लागि यहाँका उद्योगी व्यापारी, कार्ड सिस्टमको लागि त अब हामीले विभिन्न मेसिनहरू ल्याउनु पर्ने हुन्छ, उद्योगी व्यापारीसित समन्वय गर्नुपर्छ। त्यो कार्ड सिस्टमको लागि एउटा अभियान चलाउनेछौँ हामीले। र देशैभरि कार्ड सिस्टमको अभियान चल्यो भने भ्रष्टाचार अन्त्य हुन्छ। तपाईँ हाम्रोले छुट्टै पैसा दिनु पर्दैन, जति नियममा तोकेको छ कार्ड छुवाइदिएपछि अटोमेटिक काटिन्छ। चाहे तपाईँ भन्सारमा जानुहोस्, चाहे तपाईँ कुनै जुनसुकै ठाउँमा पैसा तिर्न जानुहुन्छ त्यहाँ तपाईँलाई सजिलो हुन्छ। र आफूले तिर्नुभन्दा पर्ने भन्दा बढी पैसा काटिन्न। तपाईँ हातमा भएको पैसा के हुन्छ, मान्छेले छुट्टै मागेको हुन्छ, टेबल बुनीबाट माग्छ, फाइल रोकेर माग्छ। कुनै जस्तो 4 दिनमा गर्नुपर्ने काम 9 दिन 10 दिन किन लगाइदिन्छ भने त्यो छुट्टै पैसा मागेको, त्यो त्यस्तो हुन्छ। अहिले त्यस कारणले ती सबै हटाउनको लागि कार्ड सिस्टम अभियान हामी चलाउनेछौँ। यसले हामी उद्योगी व्यापारीहरूसित हामीले समन्वय गर्छौँ, सल्लाह गर्छौँ, सरकारसित पनि कुरा गर्छौँ। त्यसको मेसिनहरू हामी ल्याएर यहाँ नेपालमा ल्याएर हरेक ठाउँमा, चाहे तपाईँले बाटोमा हिँड्दा पानी खान मन लाग्यो, विदेशमा जानु पैसा बोकेर हिँड्नु पर्दैन, कार्ड लिएर हिँड्ने हुन्छ। र अनि ट्याक्सीमा पनि कार्ड छुवाइदिएपछि भयो, एक्स्ट्रा पैसा दिनु परेन। त्यहाँ जति मिटरमा उठ्छ त्यो अनुसारको कार्ड छुवाउने। त्यसरी कार्ड सिस्टम भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ, नम्बर 1। नम्बर 2 भ्रष्टाचार। हजुर हो त्यस्तै गरी अब हामीले सुशासनको विषयमा कुरा गर्ने हो भने निर्वाचन प्रणाली। अहिले हेर्नु त संसद किन्न बेच्ने, अब चाहिँ गएर उहाँ तपाईँको अस्ति 17 जना संसदलाई लगेर भक्तपुर थुनेपछि एउटा सरकार बन्यो। यस्ता यस्ता विकृतिहरू छन्। यी सबै विकृति भनेको के हो भने निर्वाचन प्रणाली, निर्वाचन प्रणालीकै विकृतिको एउटा रूप हो यो, अरू केही होइन। अनि अर्को के हो भने खर्चिलो चुनाव। यहाँ एउटा वडा अध्यक्ष चुनावमा जित्नको लागि 1 करोड खर्च गर्छ, अनि त्यसले 1 करोड खर्च त उसले उठाउनै पर्यो नि, त्यो स्वाभाविकै रूपमा उठाउनु। पहिले 1 करोड खर्च गर्यो भने मलाई उठाउनै पर्छ, त्यसलाई चाहिँ अन्यथा लिनै मिल्दैन, उसले उठाउनै पर्छ। खर्च गरेको चिज त उठाउनु पर्यो, नभए त उसले कसरी खाने, छोराछोरीलाई कसरी पढाउने, त्यो वडा अध्यक्षलाई गाह्रै छ। 1 करोड खर्च गरेर चुनाव जितेपछि त त्यो 1 करोड त भ्रष्टाचार गर्नै पर्यो। अनि वडा अध्यक्षको तलब 36,000 बल्ल, महिनाको 30,000, महिनाको 30,000ले 1 करोड त आउँदैन, त्यसको लागि त भ्रष्टाचार गर्नै पर्यो। जसको कारणले गर्दा निर्वाचन, खर्चिलो निर्वाचन प्रणालीको विकल्पमा पनि हामी स्वतन्त्र नागरिक समाजले हामीले चाहिँ एउटा अभियानले त्यो देशैभरि अभियान चलाउँछौँ। र निर्वाचन प्रणाली अनि कार्यकारी शासन प्रणाली, संसदीय व्यवस्था नभएर जनताद्वारा चुनिएको प्रत्यक्ष निर्वाचित सरकार प्रमुखको व्यवस्था, अनि अहिले सङ्घीयताको छ। यो सङ्घीयता पनि
मैले विकृति मानिरहेको छु। यो संघीयतालाई पनि अब नयाँ मोडलमा लानुपर्छ। यहाँ संघीयताभित्र पनि संसद मुख्यमन्त्री पनि भएपछि संसद किन आवश्यक पर्यो? अहिले खर्चिलो छ प्रत्येक चाहिँ प्रदेशहरूमा कति खर्च भइरहेछ भने एउटा मुख्यमन्त्रीकोले सचिव राखेछ, केन्द्रीय सरकारको जस्तै छ, अनि त्यहाँभित्र मन्त्रीको त्यस्तै छ, फेरि त्यहाँभित्र संसद छ। किन आवश्यक पर्यो? विकास निर्माण हुनको लागि प्रदेशको संसदीय प्रणाली नै आवश्यक छैन, संसद चाहिँदैन। त्यहाँभित्र एउटा उच्च स्तरीय एउटा चाहिँ हाई लेभलको चाहिँ एउटा कुनै कमिटी बनाउन सकिन्छ, जहाँ नगरपालिका वडा अध्यक्षहरू सबै समिति बनेको एउटा समिति बनाएर त्यसको नेतृत्व मुख्यमन्त्री नै राख्न पनि सकिन्छ। तर त्यहाँभित्रको संसद चाहिँदैन नि। हो यस्ता के छ, हामीले चाहिँ विभिन्न विकल्पहरू दिनेछौँ, खालि विरोध गर्नको लागि होइन। यी विषयमा यावत सरसल्लाह गर्दै नागरिकहरूलाई स्वतन्त्र बनाउँदै हामीले चाहिँ यो स्वतन्त्र नागरिक अभियानको रूपमा अगाडि बढाउने हो। यो स्वतन्त्र नागरिक अभियान घुमाउरो पाराले कुनै राजनीतिक पार्टीको छत्र छायाबाट पनि खुलेको होइन, कुनै यहाँ चाहिँ पार्टी निर्माण कसैलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई पनि होइन, कसैलाई आलोचना गर्न पनि होइन। यसले एउटा विकासको मोडल दिनको लागि, सिस्टम बसाल्नको लागि, नीति नियम बनाउनको लागि र कुसंस्कारलाई संस्कार बनाउनमा परिणत गर्नको लागि र अराजक राजनीतिकहरूलाई लाइनमा ल्याउनको लागि, त्यसको लागि हामी सबै नागरिकहरू स्वतन्त्र बन्न आवश्यक छ। हामी राजनीतिक पार्टीको एउटा रङ दलिएको हुनाले, हामी जबरजस्त पार्टीको चाहिँ विचार बोकिएको हुनाले मात्रै हामीले आफ्नै नेताले गरेको गल्तीको पनि हामी आलोचना गर्न नसक्ने भएका छौँ। हाम्रो हात खुट्टा बाँधिएका छन्, हाम्रो मुखहरू बाँधिएका छन्। त्यही भएर हामी नागरिक सबभन्दा पहिला हामी स्वतन्त्र हुन पर्यो र स्वतन्त्र विचारका आधारमा त्यो नेतृत्व गर्ने भने सबै कुरा आफै बन्छ। यहाँ चाहिँ के छ भने सबै ठाउँमा जानु न, राजनीति नभएको कहीँ पनि छ। एउटा तरकारी पसलमा जाँदा पनि राजनीति देख्नुहुन्छ तपाईँले, जहाँ कि एउटा त बेसिक निड्स हो, बेसिक निड्सभित्र राजनीति गर्न पाइँदैन। तरकारी भनेको स्वतन्त्र नागरिक पाउनै पर्छ, हावा भन्ने कुरा सबैले पाउनै पर्यो, पानी सबैले पाउनै पर्छ, बाटोघाटो सबैले पाउनै पर्छ। त्यहाँभित्र राजनीति आवश्यक छैन नि। राजनीति कहाँ हुनुपर्छ भने कार्यपालिकामा हुनुपर्छ, ठिक हो, संसदीय प्रणालीमा। न्यायपालिकामा राजनीति आवश्यक छैन होइन, पत्रकारितामा पनि राजनीति आवश्यक छैन नि। तर यहाँ त राजनीति नभएको ठाउँै छैन तपाईँको, जहाँ पनि राजनीति छ। त्यो सबै हुनुको कारण हामी स्वतन्त्र नागरिक छैनौँ। यिनीहरूले नागरिकलाई विभाजन गरे, अलग अलग बनाए र हामीलाई चाहिँ उनीहरू आफ्नो ठाउँमा चाहिँ गल्ती गर्दै भ्रष्ट गर्दै गरेर हामीलाई विभाजन गरेका छन्। तसर्थ पनि स्वतन्त्र नागरिक अभियान अति आवश्यक छ र यसले चाहिँ हामीले देशैभरि एउटा अभियान चलाउनेछौँ भन्ने उद्देश्यले यो गठन गरेको हो। र सम्पूर्ण साथीहरूलाई चाहिँ तपाईँहरू यो मान्ने बौद्धिक व्यक्तित्व सबैलाई म चाहिँ आग्रह गर्न चाहन्छु, यसको चाहिँ संयोजन मात्रै मैले अहिले गरिरहेको छु। यसको नेतृत्वको विषयमा छलफल हाम्रो आवश्यक छलफल हुँदैछ। भोलिका दिनमा नेतृत्व जो जहाँ आए पनि, यहाँ हामी पद पाउनको लागि हामीले काम गरेको होइन, हामी जहाँ जुनसुकै अवस्थामा बसेर पनि काम गर्ने हो हामीले। र हाम्रो चाहिँ मैले के सोचिरहेको छु भने, वो भेन्टिलेटरमा बसेर पनि प्रधानमन्त्री खाइरहेछन् नि अहिले। पहिला सुशील कोइरालाहरू भेन्टिलेटरमा बसेर, गिरिजाप्रसाद कोइराला, त्यस्तो नेतृत्व हाम्रो हुँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने 2 वर्ष या 3 वर्षको कार्यकाल बनाउने छौँ र अटोमेटिक चेन्ज हुने, अटोमेटिक अर्को हाम्रो कार्यसमिति भित्रैबाट अर्को अध्यक्ष आउँछ र अर्को अध्यक्ष फेरि अर्कोलाई चाहिँ खुट्टा तान्नको लागि पछाडि बस्दैन। फेरि ऊ जस्तै उसले अर्को सहयोगी भएर मानव पूर्व अध्यक्ष चाहिँ त्यसको चाहिँ एक सल्लाहकार र त्यस पूर्व अध्यक्ष चाहिँ अध्यक्षको रूपमा सम्मानित भएर बस्ने होइन कि ऊ त्यो कार्यसमिति भित्रकै एउटा सामान्य सदस्य जस्तो भएर पुराना विचारहरूलाई, आफ्ना विचार अनुभवलाई साट्दै परिमार्जन गर्दै जाने खालको एउटा नयाँ खालको सोच बनाएर हामीले सङ्गठन बनाउँछौँ। यहाँ चाहिँ लामो समयसम्म सदस्य अध्यक्ष भइराख्ने सिस्टम हामी राख्दैनौँ विधानमा। हामी सबैले सिक्ने भएमा सबैले चाहिँ कार्यान्वयन भइरहन्छ सबै संस्थाका। त्यही हो, अहिलेसम्म अध्यक्ष चाहिँ छोड्नै नपरे हुन्थ्यो जस्तो गर्ने हो। त्यसको अन्त्य गर्नेछौँ हामीले, त्यसको अन्त्य गर्नेछौँ। हामी सबैले सिक्ने थलो हो यो। स्वतन्त्र नागरिक बनाउनको लागि हामीले सिक्ने हो। फेरि हामी उस्तै तरिकाले पुरानै राजनीतिक पार्टीको जस्तो पुरानै तरिकाले गइयो भने हामी स्वतन्त्र नागरिक अभियानको यहाँ धेरै अभियानहरू जन्मिएका छन्, अरू नागरिक समाजहरू पनि छन्। तिनीहरूले स्वतन्त्र भन्छन्, तर गफ गर्दै जाँदा
कसैले गफमा मात्रै हुन्छ, व्यवहारमा कहिले नि हुँदैन। त्यस्तो हामी चाहिँ राम्रो काम गरेर देखाउनु पर्यो। हजुर हजुर त्यस्तो भइरहेको छ। त्यसकारणले हामीले नयाँ तरिकाले, नयाँ सोचको तरिकाले अन्तर्राष्ट्रिय अनुभव आधारमा हामी विभिन्न देशहरूमा गरेको भ्रमणको आधारमा हाम्रा अनुभवहरू सेयरिङ गरेर यसलाई अगाडि लाने विचार गरेका छौँ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र पालै पालो चाहिँ 2 मिनेट स्वतन्त्र नागरिक अभियानलाई कस्तो लाग्यो तपाईँलाई, यो हामीले जुन ल्याएको कार्यक्रम कस्तो लाग्यो? यहाँले 2 मिनेट आफ्नो धारणा राखेपछि हामीले यो कार्यक्रम अहिले चाहिँ अन्त्य गर्नेछौँ। र 2 मिनेट चाहिँ स्वतन्त्र नागरिक अभियान कस्तो लाग्यो, जुन अहिले मैले भर्खर भने ती कुराहरू कस्तो लाग्यो, र यसलाई तपाईँहरूले चाहिँ कसरी योगदान दिन चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ, यो विषयमा चाहिँ आफ्नो थोरै धारणा 2 मिनेटको धारणा भनेर त्यसपछि हामीले यसलाई अन्त्य गर्नेछौँ। र आगामी दिनमा, आगामी शनिबारबाट हामी कागजमा लेखेर सबैजनाले लेखेर लिएर आउनेछौँ र छलफल गर्नेछौँ। त्यति बेला पनि नयाँ साथीहरू आउनुहुनेछ, आगामी दिनमा अझै बढी आउनुहुनेछ, किनकि यो टेक्निकल समस्या अन्त्य भएको छ। मैले टेक्निकल समस्याको कारणले धेरैजना आउनु भएन। पहिला मैले मोबाइलबाट अर्कै लिङ्क पठाएँ, फेरि यो ल्यापटपबाट अर्कै लिङ्क जाँदाखेरि साथीभाइहरू सबैजना जोडिन सक्नु भएन। अब यसको लागि यो कार्यक्रमबाट पनि मैले क्षमा चाहन्छु। र आगामी दिनमा चाहिँ हाम्रो सहभागिता अझ बढ्दै जानेछ। र अब 2 मिनेटको आफ्नो धारणा राखेपछि हामी क्लोजिङ सेसनमा जानेछौँ। सर्वप्रथम म अमर थापालाई आफ्नो धारणा राख्नको लागि आग्रह गरेँ। अमर थापा। हुन्छ, धन्यवाद छ धेरै। ठिक छ। यो तपाईँले जुन एक खालको कन्सेप्ट प्रस्तुत गर्नुभयो होइन, र यो किन भन्दाखेरि कुनै पनि काम थालनी गर्दाखेरि त्यसको एउटा निश्चित अवधारणा हुने गर्छ, र त्यो अवधारणा किनभने विशुद्ध मानव हितका लागि, मानव अधिकारका लागि र मानवका दैनिक आवश्यकताका विविध प्रशासनिक कुराहरू, व्यवस्थापकीय कुरा होइन, अनि फेरि सुशासनका कुरासँग अत्यन्तै रिलेटेड यहाँले चाहिँ इस्युहरू चाहिँ उठाउनु खोज्नु भएको छ। मुख्य गरेर यो यसलाई जसरी अब उठान गरिएको छ र यसलाई पहिचान गरेर यसलाई अगाडि बढाउन, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा स्वच्छ मन अनि भावना, त्यसै गरेर चाहिँ मान्छेको भनौँ न आफ्नो एक खालको त्याग, तपस्या त्यत्तिकै नै आवश्यक पर्ने मैले ठान्छु होइन। अनि यो गर्ने सन्दर्भमा मान्छेलाई सबभन्दा पहिला अब नेपालीहरूको, समग्र नेपालीहरूको कस्तो छ त भन्दाखेरि अवस्था भनेको एक हिसाबले मान्छेहरू एक लेभलका चाहिँ अत्यन्तै उच्च स्तरीय होइन, अनि एक लेभलको चाहिँ तपाईँको अत्यन्तै न्यून स्तरका व्यक्तिहरू भएको देश हो हाम्रो। अथवा यसलाई हामीले यसरी भन्दाखेरि लगभग 6 प्रकारका मान्छेहरूको एउटा आर्थिक हैसियत अनि त्यो आफ्नो एउटा निर्णय गर्ने क्षमता, पहुँचको हिसाबले त्यो खालको देखिन्छ। र यो सम्पूर्ण ती 6 तबकामा रहेका व्यक्तित्वहरूलाई चाहिँ कसरी समेटेर अनि कसरी सबै पक्षमा सुशासन अनि त्यसै गरेर त्यो पक्षमा एक लेभलको चाहिँ भनौँ न मानव अधिकार प्राप्त गराउनको लागि के रोल खेल्न सकिन्छ भन्ने कुरामा अब यहाँनिर एउटा सङ्गठन खोलिसकेपछि अथवा एउटा स्वतन्त्र रूपबाट संस्था जन्माइसकेपछि यसलाई निश्चित रूपले अगाडि बढाउनको लागि यसका थुप्रै टुलहरू आवश्यक हुने गर्छन् होइन। र त्यही टुल अन्तर्गत सबभन्दा पहिलो कुरा चाहिँ एउटा विधान बनाउने सन्दर्भमा एक खालको ड्राफ्टिङ गर्ने हिसाबले चाहिँ एउटा विचार, सल्लाह, सुझाव को चाहिँ एउटा एक खालको फ्लोर चाहिँ ओपन गर्नु भएको छ। यो अत्यन्तै राम्रो कुरा छ, किन भन्दाखेरि अहिले सुरुको सन्दर्भमा हामी आज लगभग 12, 13, 14, 15 जना जति देखिएको छ। योभन्दा अगाडि पनि यहाँहरू बसिसक्नु भएको रहेछ। र बस्ने सन्दर्भमा कस्तो पनि आवश्यक हुन्छ भन्दाखेरि एक लेभलमा यहाँहरूले जुन छ नि, अब 2-4 जना हुन्छ, सुरुमा एकजनाले सोच्नुभयो होइन, त्यसपछि गएर त्यही सोचमा अन्य व्यक्तित्वहरूको पनि त्यसमा सहमति रह्यो। त्यस पछाडि गर्दै गर्दै आज चाहिँ लगभग 14-15 जना अथवा भरिबिहान देशभरिबाट धेरै पनि हुन सकिएला होइन। र यो सन्दर्भमा तपाईँको पहिला चाहिँ यो त्यसको भिजन देख्ने व्यक्तित्वले चाहिँ
त्यसको एक खालको मिसन भिजन त्यसका अब्जेक्टिभ्सहरू भयो त्यसको चाहिँ विभिन्न खालको के गतिविधि गर्ने त्यो कुरालाई चाहिँ फेरि चलायमान बनाउनलाई निश्चित रूपबाट केही आर्थिक पाटाहरू पनि आवश्यक पर्ने हुन्छन् अनि यो सम्पूर्ण कुराहरूलाई पहिला एक लेभलको चाहिँ तपाईँको भनौँ न एउटा ती सबै कुरालाई पहिला चाहिँ एउटा मसलाको रूपबाट यहाँले चाहिँ ड्राफ्टिङ गर्नुभयो भने र त्यही कुरालाई प्रस्तुत गरिसके पछाडि यसमा अझ के थप्दा कसरी गर्दाखेरि अगाडि चल्न सकेला भन्ने खालको यसरी सल्लाह सुझाव दिँदा अझै बेस्ट हुन्छ कि जस्तो मलाई लाग्छ। समग्रमा जे होस् भनौँ न अब यसको उद्देश्य लक्ष्यहरू यसो प्रारम्भिक हिसाबले हेर्दाखेरि राम्रो देखिन्छ होइन, किन भन्दाखेरि फेरि यसै पनि अब हाम्रो नीलकण्ठ जे मेरो एउटा साथी पनि हुनुहुन्छ हजुर होइन, अब हजुरले फेरि अब यत्रो डक्टर लगायतका व्यक्तित्वहरूको व्यवसाय व्यक्तित्वहरूको होइन विभिन्न जिम्मेवारी ग्रहण गर्नुभएका व्यक्तित्वहरूलाई चाहिँ जुटाउँदै पनि हुनुहुन्छ भनेपछि अभियसली यसमा भनौँ न अब सबै कुरा जीवनको सम्पूर्ण पार्टहरू चाहिँ लगभग अनुभव गरेका व्यक्तित्वहरू र अबको समय भनेको या त निस्वार्थ रूपले चाहिँ समाजसेवा गर्नुको लागि टाइम पनि पर्याप्त भएको अथवा आवश्यक पर्दाखेरि आर्थिक पक्ष पनि जुटाउन सक्ने अथवा त्यो लेभलको भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि पहुँचलाई चाहिँ एउटा जुटाउन सक्ने सम्पूर्ण कुराको भनौँ एउटा आधार पनि हुन सक्ला जहाँसम्म। त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ कन्सेप्ट क्लियर बनाएर जानुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। न अर्को कुरा फेरि अब अल्टिमेटली अब यसरी भोलिन्टियर संस्थाको जन्म गरिसके पछाडि भोलि बिहान अब देशको एउटा राजनीतिक पार्टलाई भन्छ नि एक खालको प्यारलालले तपाईँको चुनौती दिनको लागि भनौँ न के छन् यसका व्यवस्थाहरू अलिकति कानुन सम्मत व्यक्तित्वबाट पनि यी कुराहरू चाहिँ जानकारी लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। कानुन रूपबाट हामीले जानकारी नलिँदासम्म फेरि यतिकै अब हाम्रो जस्तो सामाजिक संस्थाहरूले गर्ने निश्चित कार्यविधिहरू हुन्छ हुन सक्लान् कि होइन। यी सम्पूर्ण कुराको बारेमा अलिक कन्सेप्चुअली चाहिँ क्लियरिटी भएर अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ठिक छ, मेरो धारणा यति नै राखेँ अहिले, अरू त्यही थप्न पर्यो भने फेरि थपौँला। हस्, धन्यवाद सर। धन्यवाद सरलाई। म एकपटक चाहिँ सबैजना, किनभने हामी अन्तिममा सबैजनाको 2-2 मिनट बोल्ने हुनाले सबैको अनुहार हेर्न पाए हुन्थ्यो, त्यस कारणले सबैजना भिडियो अन गरिदिनुहोस् र हामी सबैजनाले एक आपसमा चिन्नु पनि पर्छ, बाटोमा हिँड्दाखेरि अनुहार हेरेर पनि चिन्नुपर्छ, त्यही भएर सबैजनाले चाहिँ भिडियो अन गरिदिनुहोस् र अनि त्यसपछि अब 2-2 मिनट बोलेपछि हामी यसलाई चाहिँ क्लोज गर्नेछौँ। अब यसपछि हाम्रो नारद थापाजी हुनुहुन्छ, युवा व्यक्तित्व, उहाँ चाहिँ गोर्खामा एउटा चर्चित हुनुहुन्छ, उहाँसँग धेरै युवाहरू जोडिनु भएको छ नारद थापा र एकदम एक्टिभ हुनुहुन्छ। उहाँबाट पनि एउटा केही धारणा यसलाई चाहिँ कस्तो मान्नुभयो स्वतन्त्र नागरिक अभियान र यसलाई कसरी थोरै आफ्नो धारणा राख्नु लाई म अनुरोध गरेँ। हस्, धन्यवाद सर। हजुरले जुन कुराहरू उठाउनु भयो होइन र जुन कुराहरू भन्नुभयो र तपाईँहरूको चाहिँ जो तपाईँहरू काठमाडौँमा बस्दै आउनुभएको छ, उहाँ तपाईँहरू चाहिँ काठमाडौँमा बसेर जुन एउटा कुनै ठाउँमा होटेलमा गएर मिटिङ गर्नुभयो, तपाईँहरूले एउटा राम्रो भिजन लिएर आउनुभयो, त्यसको लागि त मलाई पनि एकदम खुसी लागिरहेको छ क्या। कसरी चाहिँ तपाईँहरूलाई भेट्ने होला, कसरी चाहिँ तपाईँहरूसँग चाहिँ फेरि होइन भेटेर सहकार्य गर्ने होला, मलाई एकदम कौतूहलता नै लागिरहेको छ। कस्तो कस्तो व्यक्तिले चाहिँ यति राम्रो राम्रो भिजन लिएर आएर मलाई एकदम खुसी लागेको छ क्या, एकदम हर्डली एकदम ह्याप्पी, एकदम खुसी लागिरहेको छ। र हजुरले भन्दै जाने क्रममा किन भन्दाखेरि मान्छे हो हामी होइन, धेरै त्रुटिहरू हुन्छ, किनभने हाम्रो देशमै त अब हाम्रो संविधानमै त त्रुटिहरू छ भने हामी त अब भनौँ न हामी भर्खर सिकारु नै त हो, हामीले त गरिसकेको छैन, हामी त गर्ने भनेर हामीले एउटा चाहिँ सानो भिजन मात्रै बनाएका मात्रै हौँ है, तर यसको कार्यान्वयन त भएको छैन नि, हाम्रो एउटा समिति समेत गठन भएको छैन। र हजुरले जुन कार्ड सिस्टम लिएर आउने भन्नुभयो, ताकि तपाईँ पनि विदेशमा धेरै देशहरूमा चाहिँ यी विभिन्न कार्यक्रमहरू लिएर जानु भएको छ र विभिन्न देशका सेवा सुविधाहरू भोगेर आउनु भएको छ र त्यसलाई चाहिँ तपाईँले चाहिँ हाम्रो देशमा पनि हुनुपर्छ है भनेर एउटा आवाज उठाउनु भनेको एकदम त्यो भनेको हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो। र त्यो काम गर्न लागि त्यति सहज छ जस्तो चाहिँ मलाई लागेन। जति मैले हजुरको कुरा सुने होइन, तपाईँले अघि जति हाम्रो एक्सप्लेन गर्नुभयो, ब्रिफिङ गर्नुभयो, त्यो सुने। त्यो कार्ड सिस्टम लिएर आउनुको लागि हामीलाई धेरै कुराहरूको आवश्यकता पर्छ जस्तो लाग्यो मलाई।
त्यो त्यतिकै सजिलो पनि छैन। कल्पनामा त सायद हामी पनि विदेशमा कुनै दिन रोजगारको लागि अध्ययनको लागि होइन विदेश गएको थिएँ। त्यो बेला मलाई पनि त्यस्तै लाग्थ्यो क्या, ल हाम्रो देशमा पनि यस्तो सिस्टम भइदियो भए कति राम्रो हुन्थ्यो। जस्तो हस्पिटलमा जाँदाखेरि होइन जसको राजनीति पहुँच छ त्यो मान्छे चाहिँ पछाडि आएर अगाडि सकेर जान्छ। र कुनै पनि अब सरकारी कार्यालयहरूमा गयो बिल तिर्नको लागि जसको राजनीति पहुँच छ त्यो मान्छे चाहिँ अगाडि गएर तिर्छ। हामी सर्वसाधारण के हुन्छ लाइन बसेको हुन्छ, घन्टौँसम्म लाइन बसेको हुन्छ। तर त्यसको लागि हामीले विभिन्न आवाजहरू उठाएर चाहिँ त्यहाँ पनि एउटा मिसिङ सिस्टम, एउटा भनौँ न बटन थिचाएर अब नम्बरिङ सिस्टम राखिदिनु पाए कति राम्रो हुन्थ्यो होला। पैसा तिर्ने ठाउँमा कार्ड होस् एकदम राम्रो। तर त्यसो गर्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ होला जस्तो लाग्यो मलाई होइन। जो अब यसको लागि अघि हाम्रो एकजना साथीले भन्नुभएको थियो, यति राम्रो तर्कहरू दिनुभएको थियो होइन। त्यसको लागि किन भन्दाखेरि अब यो गर्नको लागि त त्यति सजिलो पनि छैन। यसको लागि त हामीले प्रशस्त मात्रामा टाइम निकाल्नु पर्ने हुन्छ होला। सायद त्यस्तो टाइम अब कोसँग छ त्यो चाहिँ हामी कतिजना चाहिँ हामी चाहिँ यसमा आबद्ध छौँ। ऊबाट निकालेर चाहिँ हाम्रो कार्य समिति चाहिँ चयन गरेर कतिजना अब भनौँ न अब त्यस्तै अब कार्य अवधि कति राख्ने भनेको त्यो त सायद पहिलेकै साथीले नै भनिसक्नु भयो, सरकारी नियम अनुसारै हुन्छ होला। अब हामी लोभको लागि कुनै पनि पदको लागि हामी त्यसमा चाहिँ लोभ अब नलोभिने, अब एउटाको कार्यकाल अवधि सक्यो भने अर्कोलाई चाहिँ दिइहाल्ने, हस्तान्तरण गर्ने। अब जस्तो कि त्यसमा चाहिँ अब भनौँ न हामीले जुन संस्था उत्पादन गर्दैछौँ जो चाहिँ हाम्रो बन्दैछ र त्यो व्यक्तिले चाहिँ जुन कार्यभार सम्हालेको छ र उसलाई चाहिँ उसले राम्रो गरेको रहेछ, उसलाई फेरि प्रोत्साहन दिने कि नदिने, त फेरि उसलाई चाहिँ कन्टिन्यू गर्न दिने भने त्यसमा पनि क्वेसन उठ्छ होला नि होइन। जस्तो कि हाम्रो उदाहरणको लागि एउटा कुलमान घिसिन्थ्यो नि त, जस्तो उसको लागि चाहिँ पद हरण गरिदियो नि त। त्यस्तै राम्रो काम गर्यो भने त उसलाई त कन्टिन्यू त गर्नु पर्यो नि हामीले होइन। आफ्नो पद सम्हालिरहेको छ, राम्रो सम्हालेको छ, उसलाई कन्टिन्यू दिने कि नदिने। र यसमा सुझाव सल्लाह त अब हाम्रो अब विधानहरू पनि तयार भएको रहेनछ। अब अर्को हप्ता चाहिँ तपाईँहरूले चाहिँ विधानहरू बनाएर चाहिँ हामी एउटा चाहिँ हामी तपाईँहरूलाई सबै प्रस्तुत गर्छु भन्नुभएको छ। त्यो हेरेर चाहिँ यसमा चाहिँ यस्तो सुधार कस्तो होला त्यो भन्न सकिएला। तर अभियन्ताको लागि यही चाहिँ अहिले मसँग खासै अब इमिडिएटली मैले खासै सोच्नु पनि भ्याइनँ होइन। त्यसको लागि चाहिँ अब पछि अब हामी आबद्ध भएपछि त अब सुधार्दै जाउँला, बिस्तारै हामीले इम्प्रुभ गर्दै जाउँला, अब बिस्तारै सहकार्य गर्दै जाउँला होइन। अब कसरी जाने के गर्ने भन्ने कुरो त अब हामी यसै नै अब यो स्वतन्त्र नागरिक अभियानको लागि त्यसै नै म त आबद्ध भइहाल्यौँ। र हामीले चाहिँ हरेक कुराहरूलाई चाहिँ राजनीति पाटोला मात्रै चाहिँ हेर्नुहुन्न कि जस्तो नि लाग्यो क्या। अघि कुरा चाहिँ जस्तै राजनीतिले यसो गर उसो गर, हामी त एउटा हाम्रो त कस्तो भन्दाखेरि अघि भने भ्रष्टाचार निर्मूल पार्ने अभियान भने जस्तै भयो क्या। अघि कुरा गर्दाखेरि मलाई त्यस्तै चाहिँ मेरो कन्सेप्ट गयो क्या। जस्तो कि जहाँ पनि भ्रष्टाचार जहाँ पनि राजनीति त्यो होइन, हामीले भन्छ स्वतन्त्र नागरिक अभियान भने के हो त्यो सबभन्दा पहिला हामीले बुझ्नु जरुरी छ होला जस्तो लाग्यो मलाई एक है। किनभने स्वतन्त्र नागरिक भने के हो र उसले गर्न पाउने कार्यहरू के हो। एउटा यो भनेको त जस्तो कि हाम्रो समाजसेवा जस्तै हो र समाजसेवा जस्तै पनि हो। र यसले भनेको देशलाई चाहिँ चौतर्फी विकासमा चाहिँ अगाडि बढाउनको लागि सहयोग पुग्ने एउटा पाटो पनि हो। त्यही भएर हामीले चाहिँ यसलाई कसरी चाहिँ लाँदा भने राजनीति मात्रै भनेर नि होइन कि हाम्रो चाहिँ उद्देश्य के हो त्यही अनुसार चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ। जस्तो कि अघि तपाईँको अलिकति अभिव्यक्ति सुन्दाखेरि होइन, तर कसरी भइरहेको छ भन्ने कुरो एक्ज्याक्टली मलाई पनि यहाँबाट थाहा छैन होइन। अब अहिले त अब कोभिडले गर्दाखेरि अब देशव्यापी रूपमा नभइकन अन्तर्राष्ट्रिय रूपमा नै लकडाउन भइरहेको छ। हामी आवाज गर्न भ्याएको छैन। र लकडाउन पछि अब तपाईँहरूको अब भनौँ न हाम्रो कहिले मिटिङ हुन्छ इन्फर्म गरिदिनु होला। त्यसमा पनि टाइम मिलेछ भने पार्टिसिपेट हुन्छु। र त्यहाँ अब भनौँ न मैले जानेको बुझेको धेरै थोरै सकिन्छ भने सुझाव दिनु अहिलेको लागि हुन्छ। मेरो यति नै होइन। हस्त सबैलाई धन्यवाद है। नारद थापाको सरको चाहिँ भए एकदम ठिक छ, राम्रो लाग्यो। त्यही त तपाईँको त्यही सल्लाह सुझाव दिनको लागि यो फोरम तयार पारेको हो र यो बैठक तयार पारेको हो। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको भनाइहरू समेटेर जाने हुनाले अब यही नै हुन्छ भन्ने छैन। अझै हामी त यसलाई चाहिँ घनीभूत सल्लाह गरेर मात्रै बनाउने छौँ। अब नियम कानुनमा त के हुन्छ भने अब सङ्गठनको आफ्नै नियम त छ जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नको लागि। तर समितिमा बस्ने सदस्य त्यसको कार्य अवधि त्यो चाहिँ हाम्रो स्वतन्त्र हो, त्यसमा कानुनले छेक्दैन। र कतिपय कुराहरू दोहोऱ्याउने कुराहरू पनि उहाँले भन्नु त्यो पनि एकदम राम्रो कुरा हो। ती कुराहरू पनि हामीले उल्लेख गरौँला। त्यही यो स्वतन्त्र नागरिक अभियान अब हामी आयौँ यो पछाडिपट्टिको हाम्रो ब्यानरमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ विभिन्न नागरिकहरू छन्। अब हामी आयौँ भन्नुको अर्थ विकल्प दिन आएको हो। विकल्प राजनीतिक विकल्प होइन कि हामीले विकल्प समाजलाई परिवर्तनको लागि आलोचना गरेर होइन कि विकल्प दिने। अब हाम्रो आफ्ना धारणाहरूलाई पेश गरेर हामीले विकल्प दिने यो विषयमा
भरिभूत छलफल गर्ने, त्यसैभरि छलफल गर्ने, राजनीतिक पार्टीलाई ती आएका छलफलहरूलाई सल्लाह सुझाव दिने, तिनीहरूले कार्यान्वयन गरेर भनौँ त्यसको लागि दबाब पनि दिने। यो एउटा सबभन्दा पहिला तपाईँले ठिक भन्नु, स्वतन्त्र नागरिक भनेको के हो भन्ने विषयमा सबभन्दा पहिलो सल्लाह, त्यसको छलफल पहिलो त्यो हुनुपर्छ। र त्यसपछि आगामी दिनमा त्यसकै आधारमा त्यसैलाई टेकेर स्वतन्त्र नागरिक अभियानको भावना मर्मलाई टेकेर हाम्रा सङ्गठनहरू बन्नेछन्, हाम्रा कार्यक्रमहरू बन्नेछन्। तपाईँले भर्खर भन्नुभयो अब सबै कुरा राजनीतिमै भएको हुनाले यहाँ नेपालमा यी धेरै कुराहरू राजनीति आएका हुन्, जता पनि त्यही जोडिएको हुनाले जहाँ जानु त्यही राजनीति जोडिएको भएर त्यस्तो आएको हो। तर यसले चाहिँ समग्र खानेपानीदेखि लिएर आउने स्वास्थ्यदेखि लिएर हाम्रा बेसिक निड्सदेखि लिएर राज्यका सबै विषयवस्तुमा हामीले बोल्छौँ र आम स्वतन्त्र नागरिकको हिसाबबाट बोल्छौँ। त्यसरी चाहिँ यो कन्सेप्टको बनेको हो र यो विषयमा अझै के गर्नुपर्छ यो छलफल अझै टुङ्गिएको छैन, किनकि यो विषयवस्तुमा गहन सल्लाह गर्दै गर्दै पनि हाम्रो 2-3 महिना लाग्न सक्छ। जब हामीले यसलाई राम्रोसँग बुझ्नेछौँ त्यसपछि बल्ल यसको कङ्क्रिट सङ्गठन बन्छ र त्यसपछि देशैभरि हाम्रो अभियानहरू जान्छ। एकदम राम्रो सल्लाह सुझाव दिनुभएको छ। अब यसपछि म पार्वती परियारलाई आफ्नो धारणा राख्नको लागि आग्रह गर्दछु। हजुर सर, धन्यवाद। अब स्वतन्त्र नागरिक अभियान कार्यक्रम एकदमै राम्रो हो। अब धेरै इस्युहरू उठाइसक्नु भएको छ। अब वास्तवमा भन्दा चाहिँ सत्य बोल्दा तितो हुन्छ। अब त्यो सबैलाई थाहा भएको कुरा। जे भए पनि जति पनि उठाएछन् यथार्थ होस्, राम्रो होस्, गर्ने पर्ने काम कर्तव्यमा हामी सधैँ लागि पर्नेछौँ। हाम्रो पनि एक भूमिका भए हामी पनि गर्नेछौँ। तर धेरै बोल्नुभन्दा पनि काम चाहिँ राम्रो होस्, सफलताको कामना गर्दछु। अब अहिले अब भन्नलाई जति सजिलो छ काममा त्यति नै गाह्रो छ। र अर्को कुरा अब स्वतन्त्र भनेकोमा नागरिकहरूको स्वतन्त्र अभियान चाहिँ एकदमै इस्यु एकदमै राम्रो छ। त्यसमा पनि अब बस्ने खाने हिँड्नेदेखि लिएर जुनसुकै कुराहरू पनि भइहाल्छ होइन। तर यदि हो हामी जस्ता युवा युवतीहरू जति पनि हुनुहुन्छ होइन, डिसेबल जुनसुकै लेभलका भए पनि उनीहरूको चाहिँ राज्यले अलिकति भत्ता दिएर छाया पार्नुभन्दा तिनीहरूलाई काम गर्ने प्रोत्साहन हुने काम चाहिँ दिनु पर्यो। जस्तो 4,000 भत्ता दिएर 12,000 भत्ता दिएर उसलाई 1 महिनामा खाने अलिकति केही अंश दिएको मात्रै हो। तर त्यो उनीहरू सही मान्छेले पनि पाएका छैनन्, किनभने उसलाई हेरचाह गर्नेले कति दिन्छ, सक्नेले झिकेर खान्छ, नसक्नेले कति अलपत्र परेका पनि देखिरहेको छ। उनीहरूलाई राज्यले अलिकति दिएको जस्तो मात्रै गरे उनीहरूलाई खाना ओर्नलाई कति गाह्रो भएको छ भन्ने कुराहरू त्यो प्रत्यक्ष भोग्नेलाई मात्रै थाहा छ। अब हामीले त धेरै ठाउँमा हिँडेर देखिरहेका छौँ त्यस्ता व्यक्तिहरूलाई। र अरू चाहिँ के भन्नु पर्यो भने जो काम गर्न सक्नुहुन्छ उहाँहरूले पनि रोजीरोटी केही पनि छैन, डुल्ने खाने ओर्ने पढाइमै भन्नुपर्दा निःशुल्क शिक्षा भने अहिलेसम्म पढ्न नपाएका धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। हामीले त्यसको बारेमा पनि कुरा उठाउनु पर्यो। रोजीरोटीको कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। हाम्रो त्यसमा बसेरै सल्लाह गरौँला। तपाईँहरूसँग छिट्टो भेट्ने आशा गर्छौँ र अहिले यो जुम मिटिङमा भए पनि भेटेर सबैको कुराहरू सेयर गर्न पाउँदा चाहिँ एकदमै खुसी छौँ। र यदि हो सही सत्य रूपमा होस्, अरू सङ्घ संस्था जस्तो बोलेको व्यवहारमा मात्रै बोलीमा नहोस्, काममा चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहन्छु। धन्यवाद। अब यसपछि हाम्रो सर राजु ओझा सरले आफ्नो धारणा, छोटो धारणा। धन्यवाद सर। हाम्रो यो स्वतन्त्र नागरिक अभियान नामै काफी छ, एउटा यो नारा जस्तै भयो। नारा भन्ने बित्तिकै फेरि अब राजनीतिक कुरा होला। स्वतन्त्र नागरिक अभियान एउटा नारा नै यो हाम्रो, एकदमै यसले काफी काम गर्छ। अहिले जुन हाम्रो पार्वती म्यामले जो भन्नुभयो शिक्षा स्वास्थ्य, हाम्रो उद्देश्य पनि त वास्तवमा शिक्षा स्वास्थ्य पनि छ। हाम्रो स्वतन्त्र नागरिक अभियानले शिक्षा स्वास्थ्य रोजगारदेखि लगायत अब हरेक कुराहरू गर्ने हाम्रो उद्देश्य हो। यसले यो काम गर्छ। हामी निश्चिन्त छौँ कि हाम्रो यो नागरिक अभियानले गर्दैन होइन, सबै कुरा गर्छ। जस्तो अघि हाम्रो नारायण थापा सरले भन्नुभयो कि भ्रष्टाचार भनेपछि त कता कता राजनीति जस्तो आउँछ भन्ने जस्तोको उहाँको कुरा आयो। तर भ्रष्टाचार भनेको नागरिक, हामी स्वतन्त्र नागरिकले यो काम गर्दाखेरि यहाँ भ्रष्टाचार भइरहेछ यो नगरौँ
भनेर जाने हो। हामी स्वतन्त्र नागरिक भइसकेपछि हामीले के गर्छौँ भने यहाँ भ्रष्टाचार भएको कुरा देख्दा देख्दै उसलाई नदेखे जस्तो गर्दैन। हामी जान्छौँ यहाँ भ्रष्टाचार भयो, अब यो नगर्दाखेरि यसरी गर्नुपर्छ। जस्तो कार्ड सिस्टमको अघि निलकण्ठ सरले भन्नुभयो, कार्ड सिस्टम ल्याउँछौँ, आउँछ नसक्ने हामीले म र मेरो देश भनेर हामी स्वतन्त्र नागरिक भएर म र मेरो देश भनेर जब हामी लाग्छौँ, त्यसपछि हामी गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन, गर्न सकिन्छ। हो, अलिकति ढिलो चाँडो हुन सक्छ, तर गर्नै नसक्ने नहोला कि के होला कि भन्ने छैन। हामी विशुद्धै राजनीतिक हुँदैनौँ। राजनीति पहिला हामी के थियौँ, कहाँ थियौँ, कस्तो थियौँ, के थियौँ, हामीले सबको हेऱ्यौँ, जान्यौँ, बुझ्यौँ, भोग्यौँ, सब कुरा छ। जति पनि हामी साथीहरू छौँ होला, कोही कुनै राजनीतिक आस्थामा भएका साथीहरू थिए होला, हुनुहुन्छ होला, छु होला, होइन, हरेक कुराहरू छन्। तर अब हामी के छौँ, विशुद्धै राजनीतिज्ञ हुँदैनौँ। त्यही भएर हामी के गर्छौँ, अघि निलकण्ठ सरले भने जस्तै हामी सबैलाई सुझाव दिन्छौँ, उहाँहरूको कुरा सुन्छौँ, सुझाव दिन्छौँ। अब भएन भने त सुझाव दिँदा दिँदा नहुन सक्छ। कति हामीले देखेका छौँ, कुनै स्वतन्त्र भनेर आएकाहरूले गाली गरेका छन्, हामी गाली गर्दैनौँ, हामीले विकल्प दिन्छौँ, यसो गर्नुपर्छ, यसो गर्दा यस्तो हुन्छ। अहिले स्वतन्त्र भनेको के हो भने टोटली देशै हामी स्वतन्त्र बनाउन चाहन्छौँ। हाम्रो उद्देश्य सानो लिएर हिँड्दैनौँ, हामी ठुलो उद्देश्य लिएर हिँड्छौँ। जति पनि जनता, नेपाली जनता छन्, तीलाई टोटली रूपमा स्वतन्त्र बनाउने हाम्रो उद्देश्य हो। त्यसैले अब हामी सबै चिजहरूमा स्वास्थ्य, शिक्षा, उद्योग, व्यापार, कृषि, कार्यपालिका, न्यायपालिका जति पनि भन्यौँ हामीले, अड्डा अदालतदेखि लिएर जहाँ जाँदा पनि हामीले भ्रष्ट नहुने, भ्रष्टाचार नहुने बनाउनु पर्यो। त्यो भइसकेपछि मात्रै हामी स्वतन्त्र नागरिक हुन सक्छौँ। कि अब हाम्रो राजनीतिकमा हामी जोडिएनौँ भने बित्तिकै त हामी के हुन्छ भने हाम्रो आफ्नो उद्देश्य जनतालाई भन्छौँ, जनतालाई भनिसकेपछि जनताहरू सचेत रहन्छन्, सचेत बनाउने काम गर्छौँ। त्यस्तो भइसकेपछि हामी के हुन्छ भने विशुद्ध स्वतन्त्र नागरिक हुन सक्छौँ। टाइम लाग्छ, हो, नारायण सरले भन्नुभयो टाइम लाग्छ। टाइम लाग्दा लाग्दा पनि हामीले गर्न छोड्यौँ भने, यो गर्दा गर्दै भएन भनेर छोड्नु हुँदैन। जुन पनि एउटा उद्देश्य लिएर हिँडिसकेपछि हामी त्यसलाई निरन्तर दिएर कुन कुन तबकाबाट लाग्न सक्छौँ। हामी जुनसुकै सिस्टमबाट हुन्छ, सामाजिक, आर्थिक, भौतिक, जे पनि सक्छौँ, आर्थिक जे सक्छौँ, यो तरिकाले हामी सहयोग गर्छौँ। नागरिकको लागि, हामी स्वतन्त्र नागरिक हुनको लागि हामी यो गर्छौँ। सकेको हामी जहाँ जहाँ जे गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले प्रतिबद्धता जाहेर गर्दै लाग्यौँ भने गर्न नसक्ने भनेको केही छैन। हामीसँग सबै जस्तो पिआर रत्न सर, डाक्टर पिआर रत्न सर हुनुहुन्छ, टिपी सर हुनुहुन्छ, होइन, लगायत सुशील सर, हामी आफ्नो आफ्नो ठाउँबाट छौँ। म आफू पनि जनआन्दोलन घाइते पीडित समाजको चाहिँ सचिव हुँ। हेर्नुहोस्, म ठुलो संस्थाको सदस्य छु, र पनि मैले जानेको सेयर गर्ने, तपाईँले जानेको सेयर गर्ने, जति पनि हामीले जानेका कुराहरू सबै सेयर गरेर एकमुष्ट स्वतन्त्र तरिकाले बनाउने कोसिस गरेर हामी लाग्यौँ भने यो गर्न सक्छौँ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद छ। अब यसपछि टिपी सरलाई आफ्नो सुशील सरलाई आफ्नो धारणा राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद निलकण्ठ सर। अब यहाँ धेरैजना साथीहरूको पनि कुरा सुन्यो है। स्वतन्त्र भन्ने शब्द नै एउटा बृहत रूपमा छ। यसलाई हामीले हाम्रो उद्देश्य कति बृहत बनाउने भन्ने कुरा आउँछ, होइन, र हामीले सुरुवात कहाँबाट गर्ने भन्ने पनि कुरा आउँछ। र हामीले जुन उद्देश्यको साथ हामीले स्वतन्त्र नागरिक अभियान सुरुवात गरेका छौँ, यो आफैमा एउटा महत्त्वपूर्ण पनि हो। र हामी असम्भव भन्ने कुरो संसारमा केही पनि छैन, सम्भव हुन्छ, हामी गर्न सक्छौँ। हामीले नगरे कसले गर्छ भन्ने हाम्रो सोचको साथ हामीले स्वतन्त्र नागरिक अभियान सुरुवात गरेका हौँ। र हामीले जति सक्छौँ, हाम्रो उद्देश्य धेरै नै हुन्छ। किनभने नेपाल जस्तो ठाउँमा, नेपालमा चाहिँ विभिन्न विकृतिहरू, विसङ्गतिहरू, होइन, नागरिकले आफ्नो बोल्न पाउने अधिकार कुण्ठित भइरहेको अवस्था, हरेक कुरामा अब राजनीति नभन्नु भन्दा पनि राजनीति जोडिएका हुन्छन्। हरेक न्यायालयदेखि लिएर अहिले हरेक ठाउँमा राजनीति जोडिएका छन्, जसले गर्दाखेरि विकृतिहरू भइरहेको छ, होइन। त्यस्ता विकृतिहरूको बारेमा हामीले आवाज उठाउने, नागरिकलाई सचेत गराउने हो। स्वतन्त्रता, नागरिकलाई एउटा जिम्मेवार नागरिक बनाउनको लागि हाम्रो पहल कदमी हुन्छ, हाम्रो सुरुवात हुन्छ। र तिनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा आवाज उठाउनको लागि हामी इन्करेज गराउने हो, मोटिभेट गराउने हो। र गलत ठाउँमा गलत कुराहरू भइरहेछ भने जिम्मेवार नागरिकले आँखा चिम्लेर हिँड्ने कुरो हुँदैन, मेरो केही पनि कर्तव्य छैन भन्ने कुरो हुँदैन। गलत कुरालाई चाहिँ उठाउन
सक्ने सचेत बनाउनु पर्यो। हाम्रो अभियान चाहिँ त्यो हो। किनभने जहाँ गलत भइरहेछ, जहाँ गलत कुरालाई चाहिँ हामी नागरिक हाम्रो दायित्व केही पनि होइन भन्ने त हुँदैन नि। एउटा नागरिकको दायित्व पनि हुन्छ। ती कुरालाई चाहिँ कसरी आवाज उठाउने, एकजनाबाट दुईजनाबाट आवाज उठाउँदाखेरि समस्या हुन्छ भनेर हामीले अभियानको रूपमा लान खोजेका। किन अभियानका कुराहरू बृहत रूपमा हाम्रो नेटवर्क अलिक राम्रो हुँदै गएपछि त्यो सरकारले सुन्न बाध्य हुन्छ र सुन्नु पनि पर्छ। एकजनाले बोलेको कुरो सुन्दैन, त्यहाँ समस्या हुन्छ। एकजनाले बोल्दैमा उसको कुराहरू सही ठाउँमा पुग्दैन। तर त्यही कुराहरू चाहिँ जहाँ गलत भइरहेको छ त्यही कुरो चाहिँ एउटा अभियान मार्फत बोल्यो भने त्यो सरकारले सुन्न बाध्य हुन्छ, विभिन्न नागरिकले सुन्न बाध्य हुन्छ। भोलि सरकारले प्रेसर दिनको लागि हामीले नागरिकबाट आवाज उठ्न थाल्छ अभियानले उठाइसकेपछि। भनेपछि यी कुराहरू हामी गर्न सक्छौँ। हामीले यी कुरा गर्नु पनि पर्छ। हामीले पनि गरेनौँ भने भोलिका पिँढीहरू पनि अब सबैजना यस्तै हुँदै अब सबैजनाले चाहिँ सुरुवात आफैबाट सुरुवात नगर्ने हो भने त कसले गर्छ र? भोलिको पिँढीहरूलाई झन् समस्या हुन्छ। त्यसले गर्दा यी कुराहरू बृहत रूपमा हामीले सोचेर सबै कुराहरू सम्झेर नै हामीले यो अभियान सुरुवात गरेका छौँ। हामी गर्छौँ र अभियानको जुन उद्देश्यहरू छन् हामी अब त्यही भएर छलफल केही क्रममा छौँ। हाम्रो एक किसिमको खाकाहरू बनिसकेको छ, एक किसिमको एउटा लेभलको काम भइसकेको छ र बाँकी यसमा थप्ने कुराहरू, त्यसमा मोडिफाई गर्ने कुराहरू हामीले बृहत रूपमा यसलाई चाहिँ छलफल गर्दै लाने र यो अहिले लकडाउनको पिरियडलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्दै यसलाई चाहिँ अझ राम्रो खालको सबैको धेरैजनाको चाहिँ सोच, धेरैजनाको विचारले चाहिँ अझ राम्रो विचारहरू, अझ राम्रो चाहिँ कार्यक्रम, अझ अभियानको लागि चाहिँ अझ प्रेरणादायी हुन्छ भनेर नै हामीले यो छलफलको कार्यक्रम ल्याएका छौँ। र यसलाई चाहिँ सबैको सल्लाह सुझावलाई चाहिँ मनन गर्दै हामीले जुन एउटा खाका बनाएको छौँ त्यसमा हामीले थप्दै जाने र यसलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ हाम्रो सोच, हाम्रो इमान्दारिता र हामीले जे गर्न खोजेका छौँ हाम्रो उद्देश्य प्राप्त गर्नको लागि हामी अभियानमा अगाडि बढ्छौँ भन्ने आशा गर्दै मेरो यही कुराहरू यहीँ टुङ्ग्याउँछु। के अरे भर्खर डाक्टर पियारत्न महर्जन उहाँको इन्टरनेट समस्या भएको हुनाले म आउट भएँ भनेर मलाई मेसेज पठाउनु भएको छ। धेरै साथीहरू गर्दै गइराख्नु भएको छ। हामीले यो पनि एउटा अब आउने मिटिङमा हामीले बरु छोटो सबैजनाको उपस्थित हुने गरी एकदम कन्क्रिट छलफल गर्ने गरी मात्रै गरौँला। किनकि कति साथीभाइ गइराख्नु भएको छ। हुन त कसैको ब्याट्री भ्याइएर अथवा कसैको नेट नभएर हुनसक्छ। अब ठिक छ, हामी नीलकण्ठ सर हामी अब बाँकी रहेको साथीहरूको पनि विचारहरू बुझौँ होइन, उहाँहरूले पनि अब मलाई राजु ओझा, अमर थापा, पार्वती परे, नारद थापा पनि भ्याइनु। अब रोजिना थापालाई मैले बोलाएको हो कि नै बिर्सेँ मैले त। रोजिना थापाको धारणा उहाँ आउनु भएको छैन। हजुर, रोजिना थापाको धारणा हजुरको धारणा सुन्नु 2-3 मिनट जति। ओके हजुर, धन्यवाद सर। अब सबैभन्दा मलाई अहिले सुनेको कुरामा एकदमै खुसी लागेको चाहिँ के छ भन्दाखेरि हाम्रो अहिलेसम्मको प्रवृत्ति चाहिँ एकदमै विरोध गर्ने छ। विकल्प एकदमै कम दिइदिरहेछौँ क्या हाम्रो यसो हेर्ने हो भने होइन। अनि विकल्प रहित विरोधले चाहिँ तपाईँको समाधान दिँदैन के। अनि सबैले के भने त्यो जसले विरोध गरिरहेछ यतिकै नपाएर अथवा के पाएर विरोध गरिरहेछ, आलोचना गरिरहेछ भन्ने मात्रै जुन कन्सेप्टहरू बसिरहेको छ, यसलाई चाहिँ हामीले जुन विकल्प सहित हामीले विषयवस्तु प्रस्तुत गर्दा चाहिँ यसले एक प्रकारले आम जनमानसमा पनि र माथिल्लो तहमा पनि जुन नीति निर्माण तहमा पनि पोलिटिकल होस् अथवा अन्य खालका सेक्टरमा पनि यसले चाहिँ केही रूपमा भए पनि प्रभाव पार्छ जस्तो लाग्छ। यहाँले उठाउनु भएको कुरा जुन भ्रष्टाचारका सम्बन्धमा न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खालका विकल्पहरू अब केहीलाई थाहा होला अथवा थाहा भएर कतिले गर्न नचाहिरहेको अवस्था होला र यो एउटा कम्तीमा नहुनुभन्दा सुरुवात भयो भन्ने खालको रूपबाट पनि हामी जान सक्छौँ र यसले एउटा सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्यो। र यो सँगसँगै अब स्वतन्त्र नागरिकको कुरामा चाहिँ हामीले अर्को के पनि प्रश्न हुनुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि जस्तो मानौँ चुनाव आयो, हामीले एउटा न एउटा दलको उम्मेदवारलाई त निर्वाचनमा भोट हालेको हुन्छौँ होइन, निर्वाचनमा त्यहाँनिर भोट दिएको हुन्छ। त्यो आधारमा कुनै दलको या कुनै उसको भनेर एउटा पोलिटिकल्ली मात्रै स्वतन्त्रताको विषयलाई हामीले लिने नभइकन
एउटा स्वतन्त्रता भनेको विषयले चाहिँ एउटा आफ्नो भनौँ न अधिकार हक अधिकार सुनिश्चित गर्नेदेखि लिएर त्यसले एउटा विकास निर्माणदेखि समाज परिवर्तनमा पनि ठुलो योगदान गर्न सक्छ त्यो खालको वेमा हामी जाने हो भन्ने विषयहरू चाहिँ प्रस्तुत हामीले चाहिँ यसलाई स्थापित गर्न सक्नुपर्छ जस्तो मलाई लाग्यो। स्वतन्त्र भनेर हामी खालि पोलिटिकल्ली स्वतन्त्रका विषयहरूलाई मात्रै उजागर गर्ने अथवा त्यहाँ लागेपछि यहाँ गर्नै हुँदैन भन्ने खालका सेन्सहरूलाई चाहिँ अलिकति हटाएर स्वतन्त्रता भन्ने विषयलाई चाहिँ अलिक बृहत रूपमा स्थापित गराउन पनि हामीले त्यो खालका एजेन्डाहरू बनाएर जानुपर्छ जस्तो मलाई लाग्यो। अहिलेसम्मको हाम्रो यो छलफलहरू सबै सुन्दाखेरि त्यो जनमानसमा जुन राजनीतिक स्वतन्त्रताको कुरा मात्रै जोडिरहेको हुन्छ कि त्यही भएर होइन त्यो विषयवस्तुलाई पनि यसमा अलिकति फरक वेबाट हामीले आम जनमानसमा हामी आफू पनि प्रष्ट हुनु पर्यो र आम जनमानसमा पनि ती विषयहरू राख्नु पर्छ जस्तो लाग्छ। र यो विषय जस्तै अहिले मलाई एकदमै पछिल्लो समयमा त एउटा खड्किरहेको विषय के छ भने मुगुमा एउटा 9 वर्षको बच्चालाई एउटा 16 वर्षको मान्छेले रेप गर्न खोजेर उसले प्रतिकार गर्दाखेरि चाहिँ अब प्रतिकार गरेपछि मलाई चिन्यो र मलाई मेरो बारेमा भनिदिन्छ भनेर उसले भेरी नदीमा कि त्यहाँको यस्तै के नदी भने त्यो त्यहाँ खसालेर मार्यो र उसको 3 दिनपछि लास भेटियो। तर आजसम्म त्यो विषयमा त्यो 9 वर्षको बालिकाको मृत्युको विषय मैले कहीँ पनि सुनेको छैन, कहीँ पनि देखेको छैन, कहीँ पनि मैले कसैले बोलेको देखेको छैन। जबकि निर्मला पन्त र भागीरथीको जति विषयहरू उजागर भए एउटा बच्चा एउटा बालिका बलात्कार मृत्यु त समान हो नि त, चाहे त्यो निर्मला पन्त होस् चाहे त्यो मुगुको 9 वर्षकी बच्चाको होस् के हो। अब यस्ता विषयहरूलाई चाहिँ हामीले समान रूपमा एउटा उजागर गर्न सक्ने खालका विषयहरूलाई चाहिँ अलिकति बढी अगाडि बढाउनु पर्छ जस्तो पनि लाग्यो मलाई। र समग्रमा पहिलो जुन आज हामीले छलफल गर्यौं यसले केही कुरा हामीलाई बुझ्ने, केही कुरा हामी आफैलाई पनि मनन गर्ने र आगामी दिनमा कस्ता कस्ता विषयवस्तुले आम जनमानसमा एउटा पहुँच पुर्याउने खालका विषयहरू लान सकिन्छ भनेर एउटा हामी आफै स्वयंले पनि एउटा मनन गर्नुपर्ने विषयहरू आजको यो छलफलले गरेको छ। एकदमै सकारात्मक छ र अब यो सुरुवात हो हाम्रो। अब आगामी दिनमा यस्ता खालका विषयवस्तुलाई हामी अब आफूले पनि अध्ययन गर्छौं, हेर्छौं र सँगसँगै हाम्रो सामूहिक रूपमा जुन छलफल बहस र यस्ता विषयहरूले चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्छौं जस्तो लागेको छ। मलाई एकदमै खुसी लाग्यो। मैले फेरि पनि जोड दिएर गर्यौं जसरी हामीले विकल्प सहितको आलोचनामा जाने विषय मलाई एकदमै राम्रो लागेको छ र यो विषयले पक्कै पनि एउटा हामीले त्यसलाई राम्रोसँग अगाडि बढाउन सक्यौं भनेदेखि सक्दाखेरिको सन्दर्भमा यसले एकदमै राम्रो प्रभाव पार्ने मैले अपेक्षा गरेको छु। र यो जुन एउटा यो अवसर प्रदान गर्नुभयो, यो एउटा प्लेटफर्म जुन बन्यो यसमा म पनि सहभागी भएको छु यसमा यहाँहरू सबैलाई एकदमै धन्यवाद छ। र आगामी दिनमा कुन परिस्थितिले कसरी अगाडि बढ्न सकिन्छ सकेसम्म भ्याएसम्म आफ्नो सबै कुराहरू म्यानेज गर्ने सन्दर्भ सहितको अगाडि बढ्नलाई म तयार छु। यति भन्दै म आज चाहिँ भनाइसकेको छु। हस्त धन्यवाद। धन्यवाद छ रोजिना थापा म्याडमलाई। अब यसपछि अब हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा आइसकेका छौँ र अब यसपछि टिपी उप्रेती सरलाई आफ्नो विशेष मन्तव्य र विशेष गहन सुझाव पनि दिनको लागि म विशेष आग्रह गर्दछु। फेरि पुनः सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै जो साथीहरूले आफ्ना एकदम सान्दर्भिक कुराहरू राख्नु भएको छ, यो स्वतन्त्र नागरिक अभियानको संस्थालाई जुन माया गरेर कुरा राख्नु भएको छ सबै साथीहरूलाई पहिले प्रथम त म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भने पहिला अब यो त अब सुरुवात हुँदैछ, यसको छलफल हुँदैछ, यसको निर्माणको पाटोमा जाँदैछ। अब यसै शुभ कार्यलाई शुभ कुराबाट यही क्रम गरेर छलफलका साथ हामी अघि बढ्ने नै हो। रहेको कुरा अघिदेखि नै यो विधानको बारेमा अलिकति कुरो आएको छ। विधानको बारेमा चाहिँ हामीले जुन कमिटी गठन गरेका छौँ त्यो कमिटी गठन गरेको साथीहरूले चाहिँ एउटा खाका जुन ल्याउनुहुन्छ बुँदागत रूपमा, त्यो बुँदागत रूपमा आएको खाका जब हामी सुनिसक्छौँ त्यसपछि क्रस गर्ने अनि थप्ने घटाउने कुरा त्यहाँबाट हुन्छ। त्यो विधानको बारेमा चाहिँ म यति नै भन्न चाहन्छु, किनकि पहिला त अब त्यसको रूपरेखै हामीले हेर्न पाएको छैन, त्यसको चाहिँ गतिविधि नै हामीलाई थाहा छैन। अनि हामीले बिचमा अब तपाईँहरूले कुन विषयमा लेख्नु भएको छ, हामीले कुन विषयमा लेख्छौँ त्यसरी सङ्कलन गरेर त्यो राम्रो हुन्न। पहिला त त्यहाँबाट खाका आयो भने त्यसमा टेकेर चाहिँ अब यसो गरौँ भन्दाखेरि चाहिँ त्यसले प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई विधानको सम्बन्धमा। अरूको चाहिँ तपाईँको एउटा अभियानको चाहिँ औचित्यको सम्बन्धमा चाहिँ अब अभियानको औचित्य त अब यो हाम्रो स्वतन्त्र कुरा छ। पहिला स्वतन्त्र के, स्वतन्त्र किन, स्वतन्त्र केका लागि, त्यो भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ जब जुन चिजकोले हामीलाई काम दिने त्यसको विकल्प
स्वतन्त्र हो कि भइरहेको चिजले काम नदिएपछि त्यसको विकल्प स्वतन्त्र त्यहाँनिर बुझ्नु पर्यो क्या मेन कुरो त। अब राजनीतिको कुरा आउँदा राजनीति त आउँछ त्यो, किनभने राजनीतिले यहाँ राम्रो गर्दै भए यो राम राज्य यो नेपाल बनेको भए नेपाल पुरै तपाईँको चाहिँ अहिले जस्तो गणतन्त्र छ नामको रूपमा गणतन्त्रै बनिदिएको भए आज कुनै पनि तन्त्र चाहिँदैन, न स्वतन्त्र चाहिन्छ न अरू तन्त्र चाहिन्थ्यो, सबै एकै गणतन्त्रै हुन्थ्यो। त्यही गणतन्त्रभित्र गणतन्त्र भनेको के हो, के का लागि गणतन्त्र, किन जनताले त्यो कुरो पाएनन्। अहिले चाहिँ तपाईँको रोजगारदेखि लिएर स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ विकासदेखि लिएर निकासदेखि लिएर साराका सारा यी कुरालाई नभएर यो कुरामा टुटफुट भएर गलत भएर न अनिखेरि त्यसलाई सच्याउनको निमित्त हामीले स्वतन्त्र भन्न पर्यो। त्यस हुनाले गर्दा यो स्वतन्त्र भन्ने बित्तिकै के हुन्छ भने कोहीसँग टच नगर्ने होइन। हामी बाटोमा हिँड्दै गर्दा हामी बाटो हिँड्ने अभियान एउटा बाटोमा हामी हिँडिराखेका छौँ, बाटोमा तपाईँको उबड खाबड छ, खाल्टो छ, खराब छ भने त्यो गाडी चाहिँ त्यहाँ रोक्नुहोस्, त्यहाँ खाल्टो छ है बाटोमा त भन्ने मानवको दायित्व हो त्यो स्वतन्त्र। हामीले त्यस्तो गर्ने हो। हामीले जहाँ फोहोर छ, मैला छ, खराब छ, हामी त बाटो हिँडिरहेको त भने के मतलब अर्को पनि त्यसरी हिँडिरहेको छ हामी पनि हिँड्न किन हल्ला गरिरहनु पर्यो, किन यहाँ फोहोर छ भनेर अम्ल्याउँदै गर्नु पर्यो? होइन, त्यस्तो होइन। अरू हामीले अम्ल्याउने हो, त्यहाँ अम्ल्याउने त्यहाँ यो खालको फोहोर छ, त्यो फोहोर भन्न पर्यो। हो यस्तो खालको भन्दाखेरि सबैका आउँछन्, तर त्यसै गरी हामीले सच्याएर जाने हो। हामीलाई जहाँ स्वास्थ्यमा समस्या छ, आँखाको समस्या छ भने आँखाकै कुरा आउँछ, मुखमा समस्या छ मुखकै कुरा आउँछ, ढाडमा समस्या छ ढाडकै कुरा आउँछ, ढाडमा समस्या छ भने ढाडकै कुरा नगरे त ढाडको समस्या समाधान हुँदैन। जसरी हो यो स्वतन्त्र नागरिक अभियानले पनि के गर्छ त भन्दा यही कुरालाई तपाईँको उजागरण गर्छ। हाम्रो न्यायमा कहाँ खराब छ त्यहाँ उसले चाहिँ उहाँ सरले भने यस्तो विकल्प सहितको त्यो जनचेतना दिन्छ। अहिले पहिलाको जस्तो अवस्था छैन। अहिले के छ त यो टेक्नोलोजीको दुनियाँ छ। अहिले तपाईँ हामी प्रत्यक्षीकरण हामीले फेसमा हेरेर गर्न पाइरहेका छौँ। यो दुनियाँमा हामीले धेरै ठुलो छलाङ मारेर काम गर्न सक्छौँ। भूमण्डलीकरणको कुरा छ यहाँ। अहिले संसार एकदम यो चोइटाभित्र यो मोबाइलभित्र विश्व छ अहिले। त्यस कारणले गर्दाखेरि पहिलाको जस्तो कालो कोठरीमा बसेर राजनीति गरेर आउने साथीहरूको जस्तो अहिलेको त्यो व्यवहार छैन। अहिले हामीले साँचो रूपमा छिटोभन्दा छिटो युवा जेनेरेसन पढेर लेखेका व्यक्तित्वहरूलाई चाहिँ हामीले यस्तो मन भएका जुन अहिले साथीहरूले त्यति राम्रो कुरा राख्नु यस्तो खालको हामीले साथी पायौँ भने हाम्रो अभियानलाई छिटो औचित्य दिन सक्छौँ। चिनी भने चिनी हो कि नुन हो भनेर सानो एउटा दानो मुखमा हालेपछि नुन र चिनी हामी छुट्याउन सक्छौँ। जसरी हामीले शुभ काम गरेको यो स्वतन्त्र नागरिक अभियानले के का लागि यो आकर्ष भन्ने कुरो यो हामीले चाहिँ यत्र युवा साथीहरू हामीसँग छन्, विभिन्न जिल्लाबाट जोडिरहनु भएको छ। उहाँहरू जस्तो साथीहरू मार्फत हामीले यो चिजलाई हामीले प्रचार प्रसारमा ल्याउन सक्छौँ र हामीले वास्तविक रूपमा के गर्ने कुन जिल्लामा टिम जस्तो अहिले पश्चिममा त्यो नानीको घटना भएको कुरो उहाँले भन्नुभयो त्यो त्यहाँ हाम्रा स्वतन्त्र नागरिक अभियानका साथीहरू थियो भने उनीहरूले मर्नै परे पनि त्यहाँबाट त्यो कुरो उठाउनुहुन्थ्यो र अनि त्यो कुराको तपाईँको उजागरण र उहाँले न्याय पाउनुहुन्थ्यो। हो त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले 77 जिल्लामा लाने यसलाई विस्तृत गर्ने कुरा छ। यो कुरा हाम्रो निरन्तरता रहोस्, एकता कायमै रहोस्। यही नै मैले 2 शब्द यहाँप्रति राख्दै सबैलाई पुनः फेरि धन्यवाद दिएर म बिदा हुन्छु। धन्यवाद। अभिवादन सरलाई धेरै धेरै धन्यवाद छ। अब हामी लगभग अन्त्यमा आएका छौँ। हामीले एउटा राष्ट्रिय गान बजाउने छौँ। यो राष्ट्रिय गान बजाइसकेपछि तपाईँ हामी यो आजको कार्यक्रममा हामी ओजेलमा पर्नेछौँ र मैले चाहिँ अब यो आज सबैले विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुम मिटिङमा आज सहभागी हुनुभएको थियो, 20 जना सहभागी हुनुभएको थियो र अहिले सबैजना आफ्नो धारणा राख्दै बिचमा डिस्कनेक्ट पनि हुनुभयो र 16 जना लगभग परिचय दिनुभयो 16 जनाले र अहिले बिचमा हामीसँग 8 जना हुनुहुन्छ र आगामी दिनमा हामीले यो संख्या बढ्दै जानेछ र अहिले पनि एकजना मलाई फोन गरेर तपाईँको मिटिङ सकिएको हो कि नै, म आउन सक्छु कि नै भनेर मलाई यहाँ मेसेज आइरहेछ। त्यसरी सबैजना इन्ट्रेस्ट देखाइराख्नु भएको छ, यसलाई चाहिँ राम्रो मानिराख्नु भएको छ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र मैले एउटा राष्ट्रिय गान बजाइसकेपछि तपाईँ हामी अब यो कार्यक्रम ओजेलमा पर्नेछौँ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो भेटघाट अत्यन्तै महत्त्वपूर्ण भयो। हजुरको सल्लाह सुझावलाई हामीले राखेर हामीले एउटा ड्राफ्ट तयार पार्नेछौँ र विधान पनि बनाएर आगामी शनिबार हामीले के गर्दैछौँ यो के हो यो विषयमा हामीले चाहिँ लिखित ड्राफ्ट सहित पछि तपाईँलाई इमेल पनि गरिदिने गरी सम्भव त यसो गर्ने विचार छ मेरो त यो पठाइदिने गरी यो सबै पहिला ड्राफ्ट मैले पठाइदिन्छु इमेल गरेर, उहाँहरूले अध्ययन गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ यहाँ जुम मिटिङबाट हामीले सार्वजनिक गर्नेछौँ। यति भन्दै मैले एउटा यो अन्तिममा राष्ट्रिय गान बजाउँदै हामी अन्त्य हुनेछौँ। हस्, धन्यवाद छ।
हस् धन्यवाद। हजुर ल एकैछिन है। धन्यवाद।